अब हाम्रो गजल कार्यक्रम ढिला नगरी सुरु गर्ने नै छौँ, तर त्योभन्दा अगाडि त्यसका नियमहरू जरुरी छन्। त्यही भएर हाम्रा जजहरू मध्येबाट एक मन्दिरा मुक्ताश्रीज्यूले नै नियमहरू भनिदिँदा हुन्छ, अथवा तिनैजनाले अन गरेर आफ्नो केही विशेष कुराहरू छ नि भन्नुभयो हुन्छ, होइन भने नियम चाहिँ उहाँहरूको इन्ट्रोडक्सन पनि आफ्नो रचनाहरू के कस्तो छ पनि भन्न सक्नुहुन्छ। तिनैजनालाई अब अहिले त शारदा म्याम आइपुग्नु भएको छैन, दुवैजनालाई म्याम र सावित्रा कार्की म्याम हुनुहुन्छ, उहाँले नियम सहित आफ्नो परिचय दिन सक्नुहुन्छ। नमस्कार सम्पूर्ण सहभागीहरूमा, मेरो नाम मन्दिरा मधुश्री, म पनि अलिअलि साहित्य लेख्छु। मेरो नि एउटा कथा सङ्ग्रह निस्केको छ, एउटा गजल सङ्ग्रह निस्केको छ। अनि तपाईँहरूसँग चाहिँ यो पहिलोचोटि भेटघाट हुँदैछ मेरो, एकदम खुसी लागेको छ। अब हामी तिनजनालाई यहाँ निर्णायकको भूमिकामा राख्नुभएको रहेछ, खुसी लागेको छ। उसको शारदा म्यामको चाहिँ बत्ती गएको छ भन्दै हुनुहुन्थ्यो, आउनुभयो कि जोइन हुनुभयो कि हुनुभएको छैन पनि। मेरो अब सामान्य परिचय यति नै हो। अब म यहाँ अहिले चाहिँ काठमाडौँमै बस्छु। अब म्यामले भनिदिनुहुन्छ होला कि नियमहरू, कि आफैले मैले भनिदिनु पर्ने र? ठिक छ म्याम, अब हजुर सुरुमा हजुरले पहिल्यै भनिदिनु भयो भने सजिलो हुन्छ। हामीले चाहिँ यो गजल प्रतियोगितामा चाहिँ अब हामीले वाचनलाई हेर्छौँ। यसको गजलको शब्द कस्तो छ, शब्दलाई शब्द पक्ष पनि हेर्छौँ। त्यसपछि भाव पक्ष हेर्छौँ, त्यसलाई पनि मूल्याङ्कन गरिनेछ। त्यसपछि रदेव काफियाहरू कसरी मिलेको छन् छैनन् त्यसरी पनि हेरिन्छ। यिनी 4-5वटा नियमभित्र नै बसेर गजलको उसलाई प्राथमिकता दिन्छ, गजललाई हामी निर्णय गर्छौँ भन्ने कुरा भइरहेछ हाम्रो। धेरै छैन। म्याम अब हस्, थ्याङ्क यू। सक्यो म्याम हजुरको? मैले चाहिँ शारदा म्याम लेखिरहेको छु, म चाहिँ उहाँलाई अनम्युट गर्नु। सावित्री कार्की म्यामले आफ्नो परिचय दिँदै अझ थप केही नियमहरू छ भन्ने भन्नुभयो हुन्छ। नमस्ते, म सावित्री कार्की र अब विज्ञता भन्ने के भनेन, नेपाली भाषामा मेरो मास्टर्स हो र अहिलेसम्ममा केही किताबहरू गजलमै पनि प्रकाशित गरिसकेका छु। त्यही थाहा पाएर पनि सायद मलाई आज यो स्थान दिनुभएको होला भन्ने लाग्छ। र गजलमा अलिकति मैले भनौँ धेरै समयदेखि अध्ययन गरिराखेको र प्रयास गरिराखेको, लेखिराखेको हुनाले केही मात्रामा मलाई गजलको बारेमा थाहा छ कि भन्ने पनि मलाई लाग्छ। त्यो त पछि तपाईँहरूले पनि मेरो मूल्याङ्कन गर्नुहुन्छ होला। अब यो गजल भन्ने बित्तिकै पहिलो कुरा त अब गजल बनेको छ कि छैन, किनभने स्पेसली विधा दिइसकेपछि त्यो गजल बन्यो कि बनेन भन्नको लागि संरचना हेर्नुपर्ने हुन्छ। अनि यो मूल्याङ्कन गर्ने कुरामा चाहिँ अलिकति के हुन्छ भन्दा लेखिसकेपछि अब सबैको गजल बनेको हुन्छ, सबै राम्रो हुन्छ। राम्रो हुँदा भाव पक्षहरू एकदम उत्कृष्ट हुन्छन्। अब त्यसो भएपछि नम्बर दिनुपर्ने अथवा फर्स्ट सेकेन्ड थर्ड भन्न अलिकति गाह्रो हुने हुन्छ। र त्यस्तो बेलामा चाहिँ हामीले अक्षर गर्नुपर्ने, काफिया आंशिक हो कि अब अलि मिल्ने किसिमकै छ भन्ने कुरालाई पनि हेर्नुपर्ने हैन। र अब शेयरहरू कस्ता छन्, अनि त्यसपछि भाव पक्षहरू के छ, विषयवस्तु मिल्दो छ कि छैन, हरेक किसिमको चाहिँ गर्नुपर्छ। अनि वाचन भनेको अन्तिम कुरा हो। वाचनमा चाहिँ उहाँले त्यो मिल्ने किसिमबाट वाचन गर्नु भएको छ कि छैन भन्ने हुन्छ। यदि जबरजस्ती हामीले चाहिँ नियमभित्रबाट हामीले गजल लेखिएको छैन, बनेको छैन भने वाचन पनि अस्पष्ट हुन जाने हुन्छ। र गजलका अरू पनि नियमहरू छन्। अब ती धेरै चाहिँ अहिले भनिरहन जरुरी हुँदैन होला, तर पनि हामीले गजल भन्ने बित्तिकै स्पेसल विधामा आधारित रहेर भावलाई भन्दा पनि संरचनालाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले चाहिँ त्यस भाव, विषयवस्तु, संरचना र शब्द संयोजनसम्म पनि, किनभने शब्द संयोजन मैले राखेको थिइनँ। अनि पछि चाहिँ अब धेरै राम्रा गजल आइसकेपछि त यहाँ नम्बर दिनु असाध्यै गाह्रो हुने भइसकेपछि अब अक्षर गनेर र शब्दहरूलाई कुन ठाउँमा कसरी प्रयोग गरिएको छ भनेर पनि हेरेको छु। र यसरी नै मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। तर उहाँहरू पनि विज्ञ हुनुहुन्छ, उहाँहरूले पनि पक्कै पनि राम्रोसँग कुरा गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ र मसँग सल्लाह पनि हुन्छ होला। अहिलेलाई त यति नै भन्नु पर्यो।
हस्, धन्यवाद सावित्री कार्की म्यामलाई फेरि थप नियमहरू भनिदिनु भएकोमा। शारदा म्यामले पनि केही भन्न चाहनुहुन्छ भने उहाँलाई पनि ओके, शारदा म्याम आइपुग्नु भयो? हजुर हजुर म्याम आइसक्नु भएको छ। हुन्छ, म्यामलाई पनि आफ्ना केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्ते सबैजनालाई। अब यो गजल प्रतियोगिता हो, सबैलाई शुभकामना छ प्रतियोगीहरूलाई, किनभने अब यो बेला चाहिँ गजल लेखेर पठाउनु र वाचन गर्नु पनि एकदमै म चाहिँ राम्रो ठान्छु, किनभने मान्छेहरूले गजल भन्ने बित्तिकै डराउँछन्। एउटा त किन लहडीमा लेख्ने कुरा हो, यो चाहिँ जसरी गरे नि हुन्छ भने जस्तो पनि ठान्छन्। कसैले चाहिँ गर्ने पर्ने मिलाएर राखिदियो भने गजल भइहाल्छ जस्तो पनि हुन्छ। तर यो प्रतियोगिताले चाहिँ प्रतियोगी अब कतिजनाले गजल लेख्न प्रयास गर्दै हुनुहुन्छ, अरूका सुन्ने मौका पाउनुहुन्छ। राम्रो लेख्नेले अझै राम्रो लेख्ने हौसला मिल्छ। त्यसकारण सबैलाई शुभकामना भन्दै अब नियमको बारेमा अनि मूल्याङ्कनको बारेमा त अब अघि मैले हल्का मन्दिराजीको सुन्न भएँ, मेरोमा लाइन गएको थियो। त्यस पछाडि हाम्रो सावित्रीजीको मैले धेरै कुरा सुन्न पाएँ। एकदमै म पनि उहाँहरूको कुराप्रति एकदमै एकबद्धता जनाउन चाहन्छु। र विशेष गरेर गजलमा हेर्नुपर्ने गजलका संरचनाका कुरा भए, वाचनका कुरा भए, भावका अब शब्द कस्तो लेख्नु भएको छ होइन, त्यहाँको अब विशेष गरेर रदीप काफिया छ कि छैन, अनि त्यहाँको मतलाहरू प्रयोग गरेको छ कि छैन, कस्तो खालका छन्, विशेष गरेर सतै छन् कि अलिकति सतै भन्दाखेरि अलिकति द्वयार्थक छन् कि लाक्षणिक छन् कि व्यञ्जनात्मक, त्यो कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र हामीले अब कस्तो हुन्छ भने मूल्याङ्कन कमिटीमा बसेको मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ, किनभने कसैले चाहिँ सतै गजल लेख्नु भएको हुन्छ, वा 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 भन्ने हुन्छ, अनि भरे मूल्याङ्कन कमिटीले चाहिँ त्यो गजललाई छनौटमा पारिदिँदैन। र अर्को गजल छनौटमा पर्दाखेरि कस्तो त्यो जसले चाहिँ वा वा खाएको हुन्छ उहाँलाई चाहिँ मन दुख्छ, किनभने मैले यत्रो मान्छेले यसरी वा वा गरेको चाहिँ मेरो छनौट भएन, कस्ता खालका मूल्याङ्कन कमिटी रहेछन् भन्ने जस्तो पनि हुन्छ। हामीले चाहिँ त्यो कुरा भन्दा पनि त्यहाँभित्रका हरेक कुरालाई हेर्नुपर्छ। त्यस कारणले सस्तो खालको र हल्का खालको भन्दा पनि अलिकति गहन विषयवस्तु बोकेको, गहन भाव बोकेको, गहन शब्दहरू भएकालाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुनसक्छ। त्यस कारणले प्रतियोगीहरूले पनि हामीले गरेको, हामी 3 जना कमिटीले गरेको निर्णयलाई चाहिँ एकदम स्वीकार दिनुहुन्छ भन्ने कुरा मैले अपेक्षा गर्दै मैले यति नै बोले यो कुरामा चाहिँ। हस्, थ्याङ्क यू म्याम आफ्नो भनाइ राखिदिनु भएकोमा। यो आजको गजल प्रतियोगिता चाहिँ महिला विशेष हो भन्ने कुरा हामी सबैलाई अवगत नै होला भन्ने लाग्छ मलाई। त्यसकारण हाम्रा जजहरू पनि महिला नै हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तरो भूमिका निर्वाह गरिरहनु भएको छ। र सबैजनालाई अब गजल सुन्नका निमित्त तम तयार रहनु हुन अनुरोध गर्छु, सुनाउन र सुन्न। सुरुमा म सरिता आचार्यलाई नै अनुरोध गर्न चाहन्छु, आफ्नो गजल वाचन गरिदिनु हुनको लागि म निम्ताउँदैछु सरिता आचार्य। आयोजक टिम, हाम्रा मूल्याङ्कनमा रहनुभएका आदरणीय सदस्यज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण गजल प्रेमी एवं अन्य महानुभावहरूमा हार्दिक नमन। म सरिता आचार्य, आयोजकको यो महिला विशेष बनाऊ यो कार्यक्रमलाई भन्ने अपिल अनुसार मैले यो गजललाई एउटा नारीको भावनात्मक पक्षसँग जोडेर लेख्ने प्रयत्न गरेकी छु र गजल पनि मैले बहरमा लेख्ने प्रयत्न चाहिँ गरेकी छु। गजल मेरो यसरी अगाडि बढ्छ। भरिन्छ एक दिन सबको यो भरेर मात्रै के भुर, एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भुर, भरिन्छ एक दिन सबको यो भरेर मात्रै के भुर, एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भुर, झलमल पोते गलामा सुहाउँदो हात बालामा, झलमल पोते गलामा सुहाउँदो हात बालामा, चिनारी विवाहिताको गरेर मात्र के भुर, एक चिम्टी सिन्दुर सिउँदोमा छरेर
मात्रै के भो र नभए जीवन रङ्गिन कर्तव्य प्रेम मेलले नभए जीवन रङ्गिन कर्तव्य प्रेम मेलले नजरले देख्ने नाता यो शरीर मात्रै के भो र एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भो र नभए साथ दुःखमा नहाँसिरहे सुखमा नभए साथ दुःखमा नहाँसिरहे सुखमा अजङ्ग पहाड जङ्गार चरेर मात्रै के भो र एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भो र नचले एकै हाँसमा दुई फुलको त्यो बासना नचले एकै हाँसमा दुई फुलको त्यो बासना दुनिया सामु प्रिय भई झरेर मात्रै के भो र एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भो र फेरि दागन कर्मको नारीत्व अनि मर्मको फेरि दागन कर्मको नारीत्व अनि मर्मको त्यो ज्ञान मनमा नभए परेर मात्रै के भो र एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भो र हो एउटै आत्मसम्मान प्रेमिल अमूल्य गहना हो एउटै आत्मसम्मान प्रेमिल अमूल्य गहना नपाए व्यर्थ सँगै उक्तरेर मात्रै के भो र एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भो र भरिन्छ एक दिन सबको यो भरेर मात्रै के भो र एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भो र एक चिम्टी सिन्दुर सिउँदोमा छरेर मात्रै के भो र। धन्यवाद सुनिता। यो सावित्री पौडेलको नि हामी उहाँले गजल वाचन गरेर पठाउनु भएको छ त्यो भिडियो चाहिँ हामी एकछिनमा यो अब यो थर्डमा चाहिँ हामीले पे गर्दै स्क्रिन सेयर गरिदिनु ल बहिनी। म एउटा कुरा भन्छु है। हजुर हाम्रो समयलाई विशेष ध्यान दिनुपर्छ। त्यस कारणले प्रतियोगीहरूले चाहिँ के भन्नु भने आफ्नो नाम अनि आफ्नो ठेगाना भनेर आफ्नो गजल भनिदिनु। यो सम्बोधन चाहिँ यस्तो कार्यक्रममा गर्दाखेरि समय बर्बाद हुन्छ। सम्बोधनका कुराहरूलाई हामी नगरौँ है। अनि अर्को कुरा चाहिँ सबैको जानकारीको लागि हाम्रो पहिचान नेपालको अफिसियल युट्युब च्यानल छ। आजको यो सम्पूर्ण कार्यक्रम प्रोग्राममा राख्छ। त्यो भएर सकेसम्म यदि हजुरहरूको अडियो यदि राम्रो नेट कनेक्सन छ भने हामीलाई भिडियो होइन भिडियो गरिदिनु होला हुन त भिडियो अन गरिदिनु होला। अदरवाइज यदि त्यो सम्भव छैन अलिकति अलि अप्ठ्यारो भयो भने चाहिँ हजुरहरूको फोटो चाहिँ हाम्रो वाट्सएपमा इमेलमा जसरी गजल पठाउनु भएको थियो फोटोहरू पनि पठाइदिनु भयो भने हजुरहरूको फेससँगै यो अडियो पनि प्ले हुन्छ र सकेसम्म ब्याकग्राउन्डमा डिस्टर्ब नआइदियो भने चाहिँ उता युट्युब यहाँ हामीलाई श्रोताहरूले सबैले सुन्नलाई पनि सजिलो, जजहरूलाई पनि मूल्याङ्कन गर्न सजिलो, प्लस युट्युबमा पनि राम्रो आउँछ। यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, सावित्री पौड्याल नहुनु भएपछि अब निर्मला शर्मा काभ्रे हुनुहुन्छ। निर्मला शर्मा काभ्रेलाई मैले अघि नै देखाएको थिएँ। निर्मला शर्मा चाहिँ हुनुहुँदैन, देखाइरहेको छैन। अघि चाहिँ मैले देखाएको थिएँ जस्तो लागेको छ। त्यसपछि निर्मला शर्मा हुनुहुन्न अनि मोहन विक, मोहन बहादुर विक, उहाँलाई चाहिँ मैले अनम्युट गरिसकेको छु। सबैलाई नमस्ते। मैले मेरो गजल अघि बढाउन चाहन्छु। मेरो गजल चाहिँ यो लैङ्गिक समानतामा आधारित रहेको छ। म यसरी सुरु गर्न चाहन्छु। यही माटोमै लगाउँ गुण चलाइ यी पाखुराहरू, यही माटोमै लगाउँ गुण चलाइ यी पाखुराहरू, एकले अर्को हुँदै चढौँ टाकुराहरू, एकले अर्को हात समाउँदै चढौँ टाकुराहरू। तिमी नारी म पुरुष हुँ, सम्मानपूर्वक चलाउँ संसार। तिमी नारी म पुरुष हुँ,
सम्मानपूर्वक चलाउँ संसार, सभ्यताको मन्त्र पाउन् भोलिका ती आँकुराहरू, एकले अर्को हात समाउँदै चढौँ टाकुराहरू। तिमी रमै फुट्यौ भने कहाँ रहन्छ दुनियाँ यो, तिमी रमै फुट्यौ भने कहाँ रहन्छ दुनियाँ यो, तिमी म छुट्याउने जाल बुन्दैछन् माकुराहरू, एकले अर्को हात समाउँदै चढौँ टाकुराहरू। केही कमजोरी मेरो होला केही तिम्रो पनि पक्कै, केही कमजोरी मेरो होला केही तिम्रो पनि पक्कै, इतिहास नयाँ रच्नुपर्छ भोलि तिक्त कुराहरू, एकले अर्को हात समाउँदै चढौँ टाकुराहरू, यही माटोमै लगाउँ गुण चलाइ यी पाखुराहरू। धन्यवाद। धन्यवाद मोहनजी। अब राजु उमागाई, काठमाडौँ निवासी राजु उमागाई स्टार्ट गर्नुहोला। मेरो नाम त भनिहाल्नुभयो है। अब म सिधै गजल वाचन गर्न गइरहेछु। मेरो गजल चाहिँ अलिक श्रृङ्गारिक खालको छ। जता देख्छु उतै सुन्दर नारी साउनमा, जता देख्छु उतै सुन्दर नारी साउनमा, हरिया चुरासँगै आकर्षक पोते साउनमा। हरेक सोमबार घुइँचो बढ्दै शिव मन्दिरमा, हरेक सोमबार घुइँचो बढ्दै शिव मन्दिरमा, कोमल हातले फुल बेलपत्र च्याप्प पारी साउनमा, हरिया चुरासँगै आकर्षक पोते साउन। बुटिक अनि ब्युटी पार्लर भ्याइ नभ्याइ हुने। अब अहिले चाहिँ लकडाउन छ, अलिक बिस्तारै खुल्ला। बुटिक अनि ब्युटी पार्लर भ्याइ नभ्याइ हुने, बादल जस्तै केश राशि अगाडि झारी साउनमा, कोमल हातले फुल बेलपत्र च्याप्प पारी साउनमा। मुस्कान ओठमा नयन चञ्चल, यो अन्तिम शेर हो। मुस्कान ओठमा नयन चञ्चल अनुशासित चाल, प्रफुल्ल छन् दुःख सारा टारी साउनमा, जता देख्छु उतै सुन्दर नारी साउनमा, जता देख्छु उतै सुन्दर नारी साउनमा। धन्यवाद। धन्यवाद राजु उमागाईज्यूलाई। अब यमुना पौडेल लमजुङबाट। नमस्कार, म यमुना पौडेल। पुरुष जस्तै नारी पनि यही देशका जवान, पुरुष जस्तै नारी पनि यही देशका जवान, शिक्षा दीक्षा अवसर पाए बन्छन् ती महान, पुरुष जस्तै नारी पनि यही देशका जवान। सजिएरै अघि बढ्छन् बाँधिएर होइन अब, सजिएरै अघि बढ्छन् बाँधिएर होइन अब, चुरा पोते सिन्दुर लाउन चाहिँदैन कमान, शिक्षा दीक्षा अवसर पाए बन्छन् ती महान। चुलो चौको गरेर भान्सा मात्र होइन नारी संसार, चुलो चौको गरेर भान्सा मात्र होइन नारी संसार, देखाउँछन् इनाम जगतमा बन्दै स्वाभिमान, शिक्षा दीक्षा अवसर पाए बन्छन् ती महान। सौन्दर्यकै खानी नारी सुन्दरतालाई दिँदैछन्, सौन्दर्यकै खानी नारी सुन्दरतालाई दिँदैछन्, अधिकार र कर्तव्यमा बनाई पहिचान, शिक्षा दीक्षा अवसर पाए बन्छन् ती महान। पछ्याउँदै होइनन् कोही, पछ्याउँदै छैनन् कोही, सँगसँगै हिँडेका छन्, पछ्याउँदै छैनन् कोही, सँगसँगै हिँडेका छन्, एक पाङ्ग्रा हुन् नारी आफू रथ हो तो घरान, शिक्षा दीक्षा अवसर पाए बन्छन् ती महान, पुरुष जस्तै नारी पनि यही देशका जवान, शिक्षा दीक्षा अवसर पाए बन्छन् ती महान। धन्यवाद। धन्यवाद यमुनाजीलाई। विनिता बराइली स्टार्ट गर्नुहोला हजुरको गजल। नमस्ते, म विनिता बराइली गोलबजार सिराबाट म गजल वाचन गर्न गइरहेको छु। महिलाको श्रृङ्गार बनी गर्छौ तिनका सपना पुरा, महिलाको श्रृङ्गार बनी गर्छौ तिनका सपना पुरा, कति सुहाउँछौ ए हरियो चुरा, कतै अधिकारको नाममा इतिहास नै बदलिदियो, कतै अधिकारको नाममा इतिहास नै बदलिदियो, कतिका सपना अझै छन् अधुरा, कति सुहाउँछौ ए हरियो चुरा। एउटै नाडीमा पनि कहिले लाउन मिल्ने कहिले नमिल्ने, एउटै नाडीमा पनि कहिले लाउन मिल्ने कहिले नमिल्ने, कतिको जीवनमा बन्यो विभेदको छुरा, कति सुहाउँछौ ए हरियो चुरा। रहरले मात्र होइन अब त संस्कृति नै बनिसक्यो, रहरले मात्र होइन अब त संस्कृति नै बनिसक्यो, श्रावण आउन हुन्न गर्छन् तिम्रै कुरा, कति सुहाउँछौ ए हरियो चुरा। महिलाको श्रृङ्गार पनि गर्छौ तिनका सपना पुरा, कति सुहाउँछौ ए हरियो चुरा। हस्, धन्यवाद। धन्यवाद विनिताज्यू। अब सौगात वाग्ले। हजुर नमस्ते, मेरो गजल यसरी सुरु हुन्छ। बाँधी चुल्ठा दुईमा रिबन झोला बोकेर
बाँधी चुल्ठा दुईमा रिबन झोला बोकेर विद्यालय हिँडी कञ्चन झोला बोकेर बाँधी चुल्ठा दुईमा रिबन झोला बोकेर विद्यालय हिँडी कञ्चन झोला बोकेर थाहा छैन के पो खेल्दै थियो मनमा उसको थाहा छैन के पो खेल्दै थियो मनमा उसको बीचमा दुईटा देखा पर्छन् झोला बोकेर विद्यालय हिँडी कञ्चन झोला बोकेर के भो भन्दा केही बोल्दैनन् हिँड्जाउँ भन्छन् खाली के भो भन्दा केही बोल्दैनन् हिँड्जाउँ भन्छन् खाली नमान्दा पो आयो उल्झन झोला बोकेर विद्यालय हिँडी कञ्चन झोला खोज्यो समाज सबै मिली शनिबार राति खोज्यो समाज सबै मिली शनिबार राति रानीवनमा चिसो बदन झोला बोकेर विद्यालय हिँडी कञ्चन झोला समाऊ सज्जन टुक्रा कागज मेरो साहित्य समाऊ सज्जन टुक्रा कागज मेरो साहित्य यो अन्तिम शेर समाऊ सज्जन टुक्रा कागज मेरो साहित्यको अनि पत्ता लगाऊ कारण झोला बोकेर बाँधी चुल्ठा दुईमा रिबन झोला बोकेर विद्यालय हिँडी कञ्चन झोला बोकेर अनि पत्ता लगाऊ कारण झोला बोकेर। धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ अहिले निर्मला शर्मालाई देखिरहेको छु, उहाँलाई बोलाउनु भएको। निर्मला जी हजुरले आफूले अनम्युट गर्नु होला नि मोबाइलमा। नमस्कार सम्पूर्णलाई। मेरो गजलको शीर्षक छ नारीलाई आग्रह, तर यो शीर्षकले कतिको न्याय पाएको छ छैन मलाई थाहा भएन हैन, जजहरुलाई थाहा हुन सक्छ। देवी बन नारी महिषासुर बन नारी, देवी बन नारी महिषासुर बन नारी, सहनुहुन्न अत्याचारी, सद्भाव बोकी हिँड्नेलाई बनिदेऊ मनकारी। नडुब पीर व्यथामा, नडुब पीर व्यथामा, नपर कुनै बाध्यतामा, नडुब पीर व्यथामा, नपर कुनै बाध्यतामा, सहनुहुन्न भन्छ त अत्याचारी। देवी मात्र नबन अन्यायका निम्ति लड्न महिषासुर बन हे नारी। कयौं पीडा लुकाई नराख पैताला मुनि, कयौं पीडा लुकाई नराख पैताला मुनि, नभन यस्तै रहेछ नारीको जुनी। आत्मा दृढ पारी जुर्मुराउ हे नारी, आत्मा दृढ पारी जुर्मुराउ हे नारी, महिषासुर बन अन्यायका निम्ति लड्न सहनुहुन्न अत्याचारी। पुरुष भनाउँदाहरू बलात्कृत बनाउँछन् आफू खुसी मनाउँछन्, पुरुष भनाउँदाहरू बलात्कृत बनाउँछन् आफू खुसी मनाउँछन्। जबरजस्ती सहने दिन गए हे नारी, महिषासुर बन अन्यायका निम्ति लड्न सहनुहुन्न अत्याचारी। घृणित भई नबस, घृणित भई नबस, झुटो आश्वासनमा नफस, घृणित भई नबस, झुटो आश्वासनमा नफस, अबला बनी नारी। घृणित भई नबस, झुटो आश्वासनमा नफस, अबला बनी नारी, महिषासुर बन अन्यायका निम्ति लड्न सहनुहुन्न अत्याचारी। अधिकार मागेर होइन खोसेर लिनुपर्छ, अधिकार मागेर होइन खोसेर लिनुपर्छ, अन्याय जसले गर्छ त्यो साँच्चै जेलमा पर्छ। यसर्थ म भन्छु पीडा नदबाऊ नारी, महिषासुर बन अन्यायका निम्ति लड्न सहनुहुन्न अत्याचारी। सम्मान गर्नुपर्छ नारी र पुरुष एकले अर्काको, सम्मान गर्नुपर्छ नारी र पुरुष एकले अर्काको, सहमति बेगर अघि बढ्नुहुन्न यही छ कुरा पीर मर्काको। त्यसैले त यही भनाइ छ शिर झुकाई दर्द लुकाई नबस हे नारी, महिषासुर बन अन्यायका निम्ति लड्न सहनुहुन्न अत्याचारी। बन हे नारी धरती माता बनिदेऊ दया माया अनि करुणा की खानी, बन हे नारी धरती माता बनिदेऊ दया माया अनि करुणा की खानी, महिषासुर बनी अन्यायमा पर्नेलाई न्याय देऊ छानी छानी। जुन घरमा नारी हुन्छन् त्यो घर हुनेछ उज्यालो, जुन घरमा नारी हुन्छन् त्यही घर हुनेछ उज्यालो, नारी उपर अन्याय भएमा आउनेछ रात कालो। त्यसैले त महिषासुर बन हे नारी, अन्यायका निम्ति लड्न नछोड सहनुहुन्न अत्याचारी, अन्यायका निम्ति लड्न नछोड सहनुहुन्न अत्याचारी। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद निर्मला शर्माज्यूलाई। अब पार्वती के भनेको हो? उहाँको थर पार्वती केसी। ओके, हुन्छ। पार्वती केसीजीले पनि आफूले नै अनम्युट गर्नु होला।
सबैजनालाई नमस्ते। म डाटा युजर भएको कारणले म आफ्नै गजल अगाडि सार्न चाहेँ है त। स्याङ्जादेखि हो। मेरो गजल चाहिँ अब निर्णायक मण्डलको हातमा छोड्छु के नाम दिने भन्ने कुरामा है त। हरियो चुरा पोते सारी साउनैमा, हरियो चुरा पोते सारी साउनैमा, मेहन्दीवाल गोला गोला नारी साउनैमा, हरियो चुरा पोते सारी साउनै। व्रत बस्ने मन्दिर जाने फुर्सद कहाँ छ र, व्रत बस्ने मन्दिर जाने फुर्सद कहाँ छ र, धाउँदा धाउँदै खेत अनि बारी साउनैमा, मेहन्दीवाला डोला डोला नारी साउनै। भोको पेटमा सासुमाको पोखा छेड्ने वचन खाँदै, भोको पेटमा सासुमाको पोखा छेड्ने वचन खाँदै, बोक्नु पर्ने ठुला ठुला भारी साउनैमा, मेहन्दीवाल डोला डोला नारी साउनै। बेसी खेतको रोपाइसकी सुख कहाँ छ र, बेसी खेतको रोपाइसकी फुर्सद कहाँ छ र, सुरु हुन्छ अब रोप्न टारी साउनैमा, मेहन्दीवाल डोला डोला नारी साउनै। डर तरास बाघ भालुको एक्लै गर्दा लेक्क बेसी, डर तरास बाघ भालुको एक्लै गर्दा लेक्क बेसी, हात्ती लुक्ने वन जङ्गल झाडी साउनैमा, मेहन्दीवाला डोला डोला नारी साउनै। पानी पर्दा सुत्नु पर्छ भाँडो थापी ओछ्यानमाथि, पानी पर्दा सुत्नु पर्छ भाँडो थापी ओछ्यानमाथि, कानमै पर्छ छानो ऊ दारी साउनैमा, हरियो चुरा पोते सारी साउनैमा, मेहन्दीवाल डोला ना साउनै, धाउँदा धाउँदै दारी साउनैमा। धन्यवाद। धन्यवाद। अब मातृका कैलालीको मातृका। मेरो गजलमा अब अगाडि यसरी वाचन गर्न चाहन्छु। यो महिला सशक्तिकरणको निम्ति भएका राम्रा प्रयासको बारेमा छ। गजल। मेला पातमा मात्र सीमित हुने छैनन् महिला, मेला पातमा मात्र सीमित हुने छैनन् महिला, हिंसा सहँदै घरमा रुने छैनन् महिला, हिंसा सहँदै घरमा रुने छैनन् महिला, सामाजिक आर्थिक गतिविधिमा समेत सक्रिय छन् महिला, सामाजिक आर्थिक गतिविधिमा समेत सक्रिय छन् नारी, केवल जुठा भाँडा अनि लुगा धुने छैनन् महिला, केवल जुठा भाँडा अनि लुगा धुने छैनन् महिला, मिलिजुली काम गर्ने संस्कार बसाएमा, मिलिजुली काम गर्ने संस्कार बसालेमा, ठुलो चौकोलाई मात्र अब छुने छैनन् महिला, ठुलो चौकोलाई मात्र अब छुने छैनन् महिला, सायद शिक्षामा पनि नारीले छलाङ मार्दैछन्, सायद शिक्षामा पनि नारीले छलाङ मार्दैछन्, अज्ञानताको भुमरीमा डुब्ने छैनन् महिला, अज्ञानताको भुमरीमा डुब्ने छैनन् महिला, आत्मनिर्णयको क्षमता अब नारीमा बढ्दैछ, आत्मनिर्णयको क्षमता अब नारीमा बढ्दैछ, कसैको बहकाउमा अब कुद्ने छैनन् महिला, कसैको होहल्लाका पछि कुद्ने छैनन् महिला, होसियार भई सचेतता अपनाएमा सायद, होसियार भई सचेतता अपनाएमा सायद, बेचिनलाई सहरमा पुग्ने छैनन् महिला, बेचिनलाई सहरमा पुग्ने छैनन् महिला, मेला पातमा मात्र सीमित हुने छैनन् महिला, हिंसा सहँदै घरमा रुने छैनन् महिला। हस्त। धन्यवाद। हुन्छ। अब वीरेन्द्र बेहोसी। नमस्ते, म वीरेन्द्र बेहोसी, कैलाली मेरो स्थायी निवास, सानो ठिमी भक्तपुर मेरो आवाज। मेरो गजल वाचन गर्न चाहे मैले। घाउ पनि मलम बनेको इतिहास हुन्थ्यो, घाउ पनि मलम बनेको इतिहास हुन्थ्यो, जब मुटुलाई दिल नदुखेको आभास हुन्थ्यो, घाउ पनि मलम बनेको इतिहास हुन्थ्यो, म ढुक्क थिइन तिमी प्रति आफ्नै व्यवस्थाहरू थिए, म ढुक्क थिइन तिमी प्रति आफ्नै व्यवस्थाहरू थिए, शङ्का हुन्थ्यो धेरै थोरै उल्लास हुन्थ्यो, जब मुटुलाई दिल नदुखेको आभास हुन्थ्यो, वसन्तको गर्भमा नयाँ पालुवाहरू हुन्थे, वसन्तको गर्भमा नयाँ पालुवाहरू हुन्थे, वसन्तको गर्भमा नयाँ पालुवाहरू हुन्थे, धरतीको पनि प्रकृतिसँग सहवास हुन्थ्यो, जब मुटुलाई दिल दुखेको आभास हुन्थ्यो, सपनामा सताइरहन्छ जुनेली रातले अझै पनि, सपनामा सताइरहन्छ जुनेली रातले अझै पनि, सँगै तिमी हुन्थ्यौ भने फेरि अर्को मधुमास हुन्थ्यो, मुटुलाई
दुखेको आभास हुन्थ्यो। समयमै कसैको आगमनले आज नयाँ जीवन पाएको छु। समयमै कसैको आगमनले आज नयाँ जीवन पाएको छु। अन्यथा मरिसकेको लास हुन्थ्यो। जब मुटुलाई दिल नदुखेको आभास हुन्थ्यो। ऐनाहरूमा आफ्नै अनुहार देख्यौ तिमीले देश देखेनौ। ऐनाहरूमा आफ्नै अनुहार देख्यौ तिमीले देश देखेनौ। ऐनाहरूमा आफ्नै अनुहार देख्यौ तिमीले देश देखेनौ। घर छाडेर नहिँडेको भए आमालाई पनि आश हुन्थ्यो। जब मुटुलाई दिल नदुखेको आभास हुन्थ्यो। यो रातले सुन्दर बिहानीको सम्भावना कायम नराखी दिएको भए गजलको अन्तिम शेर। यो रातले सुन्दर बिहानीको सम्भावना कायम नराखी दिएको भए किन अँध्यारोमा पनि पिलपिले जुनकिरीको प्रकाश हुन्थ्यो। जब मुटुलाई दिल नदुखेको आभास हुन्थ्यो। घाउ पनि मलम बनेको इतिहास हुन्थ्यो। घाउ पनि मलम बनेको इतिहास हुन्थ्यो। जब मुटुलाई दिल नदुखेको आभास हुन्थ्यो। धन्यवाद। धेरै धेरै धन्यवाद। अब सन्दीप थापा र अस्मिता भट्टराई। पहिला सन्दीप थापा। म सन्दीप थापा, म सुरु गरेँ है त। उठ अब धरा पाइला, उठ अब धरा पाइला, चाल्नुपर्छ नारी, समानताका अभियान थाल्नुपर्छ नारी। आमा दिदी बहिनीहरू रुनुहुन्न यहाँ, धुजा धुजा भएको मन टाल्नुपर्छ नारी, समानताको अभियान थाल्नुपर्छ नारी। उठाऊ अब विचारका बम बारुद र गोलाहरू, अन्यायको सबै पर्खाल ढाल्नुपर्छ नारी, समानताका अभियान थाल्नुपर्छ नारी। रूढिवादी मान्यता र मर्यादाका जन्जिरहरू जबरजस्ती चुडाएर फाल्नुपर्छ नारी, समानताको अभियान थाल्नुपर्छ नारी। हुन्छ एक दिन पक्का हुन्छ अन्धकारको अन्त्य, झम्के साँझमै चिरागहरू बाल्नुपर्छ नारी, समानताका अभियान थाल्नुपर्छ नारी। उठ अब धरा पाइला, चाल्नुपर्छ नारी, समानताको अभियान थाल्नुपर्छ नारी। धन्यवाद। धेरै धेरै धन्यवाद सन्दीपजीलाई। हजुर अब अस्मिता भट्टराईले भन्नुहुन्छ है। ओके। नमस्कार, म अस्मिता भट्टराई। अब म मेरो गजल सुरु गर्छु। मान्छेका भयङ्कर चाहना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। मान्छेका भयङ्कर चाहना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। पुर्याउने अनेकौँ बहाना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। मान्छेका भयङ्कर चाहना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। एउटा गरिबकी छोरीको विवाह नहुने कारण केवल सुनका गहना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। मान्छेका भयङ्कर चाहना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। दाइजो नल्याएरै कति जिउँदै जलाइए नारी, दाइजो नल्याएरै कति जिउँदै जलाइए नारी। कस्ता लज्जास्पद घटना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। मान्छेका भयङ्कर चाहना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। स्वजनबाटै बलात्कारको शिकार बन्न पुगे कति, स्वजनबाटै बलात्कारको शिकार बन्न पुगे कति। यस्ता असह्य वेदना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। मान्छेका भयङ्कर चाहना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। अन्तिम शेर। छोरी भएमा गर्भपात गराउनेहरूकै यहाँ, छोरी भएमा गर्भपात गराउनेहरूकै यहाँ बुहारी भित्राउने कामना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। मान्छेका भयङ्कर चाहना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। बुहारी भित्राउने कामना हुन्छन्, सुन्दैमा कहाली लाग्छ। धन्यवाद। धेरै धेरै धन्यवाद अस्मिता भट्टराईज्यूलाई। अब मुना मञ्जरी भट्टराई। म मेरो गजल वाचन गर्ने अनुमति चाहन्छु। मुना मञ्जरी भट्टराई है। हजुर। हरायो कि प्रेमको असर परदेश गएपछि, हरायो कि प्रेमको असर परदेश गएपछि, आएको छैन उनको खबर परदेश गएपछि। देख्न छोडे प्रेम नयनमा हरायो सायद कतै, देख्न छोडे प्रेम नयनमा हरायो सायद कतै। देउता पनि भयो पत्थर परदेश गएपछि, आएको छैन उनको खबर परदेश गएपछि। आफै भन्दा बढी विश्वास मलाई गर्ने मान्छेलाई, आफै भन्दा बढी विश्वास, आफै भन्दा बढी विश्वास मलाई गर्ने मान्छेलाई लाग्नै छोड्यो कि त मेरो भर परदेश गएपछि।
आएको छैन उनको खबर परदेश गएपछि। आउला भन्दै बसिन् ती बुढी आमा औँला भाँचेर, आउला भन्दै बसिन् ती बुढी आमा औँला भाँचेर, फर्केन उनको छोरो घर परदेश गएपछि। आएको छैन उनको खबर परदेश गएपछि। जाऊ प्यारा केही गर भनेर त पठाकै हो मैले, जाऊ प्यारा केही गर, जाऊ प्यारा केही गर भनेर त पठाकै हो मैले। बिर्सेला बिर्सेला भन्ने लाग्यो नि डर परदेश गएपछि। आएको छैन उनको खबर परदेश गएपछि। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद मुना मञ्जरी भट्टराईज्यूलाई। अब सुबोध राईजी, हजुर आफैले मोबाइलबाट अनम्युट गर्नुहोला। हजुर नमस्कार। हुन्छ, मेरो गजल म सुरु गर्न चाहन्छु। त्रिशतात्मक साम्राज्य विरुद्ध आवाज बोकेर, त्रिशतात्मक साम्राज्य विरुद्ध आवाज बोकेर, समस्त नारी त सुरक्षा कवच बोकेर, समस्त नारी त सुरक्षा कवच बोकेर आओ। सहजै सम्भव नहोला अधिकार पाउन यहाँ, सहजै सम्भव नहोला अधिकार पाउन यहाँ, परन्तु असम्भव छैन बोकेर आओ, परन्तु असम्भव छैन बोकेर आओ। समस्त नारी हित सुरक्षा कवच बोकेर आओ, परन्तु असम्भव छैन मात्र धीरज बोकेर आओ। धरती आकाश पुरा मध्ये आधा तिम्रै हो, धरती आकाश पुरा मध्ये आधा तिम्रै हो। यसलाई आफ्नो बनाउन सक्ने मगज बोकेर आओ, यसलाई आफ्नो बनाउन सक्ने मगज बोकेर आओ। त्रिशतात्मक साम्राज्य विरुद्ध आवाज बोकेर आओ। तिमी स्वयं सृष्टि हो बुझ दासी होइन, तिमी स्वयं सृष्टि हो बुझ दासी होइन। सबको सम्मान हुने एउटा रिवाज बोकेर आओ, सबको सम्मान हुने एउटा रिवाज बोकेर आओ। समस्त नारी हित सुरक्षा आवाज बोकेर आओ। सहन्छौ कति भेद सधैँ अबोध झैँ बनेर, सहन्छौ कति भेद सधैँ अबोध झैँ बनेर। युग युगलाई बदल्ने नवयुग किन समाज बोकेर आओ। युगलाई बदल्ने नवयुग किनारी
समाज बोकेर आओ पितृ सदात्मक साम्राज्य विरुद्ध आवाज बोकेर आओ पितृ सदात्मक साम्राज्य विरुद्ध आवाज बोकेर आओ समस्त नारी हित सुरक्षा आवाज बोकेर आओ समस्त नारी हित सुरक्षा आवाज बोकेर आओ आवाज बोकेर आओ। धन्यवाद। हेलो हजुर सुनिराखेको छ, स्टार्ट गर्नु होला। हस्, नमस्कार, म सुर्खेतबाट सरिता अर्याल। म आफ्नो गजल सुरु गर्ने अनुमति चाहन्छु। हिजो राति सपनीमा ती निर्मला आएकी थिइन्, हिजो राति सपनीमा ती निर्मला आएकी थिइन्, विभत्स त्यो घटनालाई समेटी गीत गाएकी थिइन्। इज्जत उनको लुटेपछि घाँटी थिची मारे अरे, इज्जत उनको लुटेपछि घाँटी थिची मारे अरे, भन्थिन् कठै रुँदै अनि गुहार्दै कराएकी थिइन्। हिजो राति सपनीमा ती निर्मला आएकी थिइन्। बलिष्ठ ती हातबाट उम्कनलाई कठिन हुँदा, बलिष्ठ ती हातबाट उम्कनलाई कठिन हुँदा, छटपटीमै ती दानवलाई दुई चार मुक्का लाएकी थिइन्। हिजो राति सपनीमा ती निर्मला आएकी थिइन्। अलिअलि धड्कन थियो हत्याराले छाडी जाँदा, अलिअलि धड्कन थियो हत्याराले छाडी जाँदा, पानी नपाई मर्नु पर्दा साह्रै दुःख पाएकी थिइन्। हिजो राति सपनीमा ती निर्मला आएकी थिइन्। बालापनमै उनको जीवन अन्त्य गर्नेहरूलाई, बालापनमै उनको जीवन अन्त्य गर्नेहरूलाई त्यस्तै क्रूर दण्ड मिलोस् यही उनले चाहेकी थिइन्। हिजो राति सपनीमा ती निर्मला आएकी थिइन्। अपराधीलाई दण्डित गर्न सरकारको ध्यान जाओस् भनी, अपराधीलाई दण्डित गर्न सरकारको ध्यान जाओस् भनी सरकारको नाउँमा बिन्ती पत्र नै पठाएकी थिइन्। हिजो राति सपनीमा ती निर्मला आएकी थिइन्। नत्र भने विक्षिप्त त्यो उनको आत्मा भड्किनेछ, नत्र भने विक्षिप्त त्यो उनको आत्मा भड्किनेछ, पापिष्टलाई तडपाएरै मार्ने कसम खाएकी थिइन्। हिजो राति सपनीमा ती निर्मला आएकी थिइन्, विभत्स त्यो घटनालाई समेटी गीत गाएकी थिइन्। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद सरिता अर्यालज्यू। अब हाम्रो सुन्नु न, अब रविन लेखक उहाँको चाहिँ उहाँ अन 7 प्रो रहेछ, त्यसमा अनम्युट गरिदिनु होइन। अनि त्यसपछि अब हामीले अब कति छुटेको कति नामहरू त्यस्तो हुन सक्छ, सबैले एकचोटि अनम्युट गरेर अनि उहाँ अनि जसले रेज ह्यान्ड पनि हुन्छ अनि मैले चाहिँ छुटेको नामहरू लिनेछु। अहिले चाहिँ म ग्यालेक्सी अन 7 ग्यालेक्सी अन 7 प्रो ठीक छ। हजुर, उहाँलाई मैले अनम्युट गर्न भनेको छु। हस् म्याम, म गजल वाचन गर्ने अनुमति चाहन्छु। औँसी होसिया पूर्णिमामा आऊ चन्द्रमा, औँसी होसिया पूर्णिमामा आऊ चन्द्रमा, सधैँ स्वर्णिम रातहरूमा उदाऊ चन्द्रमा, औँसी होसिया पूर्णिमामा आऊ चन्द्रमा। प्रकृति हौ तिमी नै, संस्कृति हौ तिमी नै, प्रकृति हौ तिमी नै, संस्कृति हौ तिमी नै, सभ्यता र इष्टता सिकाऊ चन्द्रमा, सधैँ स्वर्णिम रातहरूमा उदाऊ चन्द्रमा, औँसी होसिया पूर्णिमामा आऊ चन्द्रमा। गुन्यु चोली सारी अनि टी सर्ट पाइन्ने किन, गुन्यु चोली सारी अनि टी सर्ट पाइन्ने किन नहोस्, जुन लाए नि सुहाउने लगाऊ चन्द्रमा, सधैँ स्वर्णिम रात चन्द्रमा। चुरा पोते मेहेन्दी ती लगाउने हातहरू, चुरा पोते मेहेन्दी ती लगाउने हातहरूले विकृति र विसङ्गति हटाऊ चन्द्रमा, सधैँ स्वर्णिम रात उदाऊ चन्द्रमा, होसिया पूर्णिमा आऊ चन्द्रमा। तिमी र म एकअर्काका परिपूरक हौँ संसार, तिमी र म एकअर्काका परिपूरक हौँ संसारमा, तिमी र म एकअर्काका परिपूरक हौँ संसारमा। एउटा सुन्दर घरबारी
बसाऊ चन्द्रमा सधैँ स्वर्णिम रातहरूमा उदाऊ चन्द्रमा जताततै हराभरा हरियाली साउनै जताततै हराभरा हरियाली साउनै सरी जताततै हराभरा हरियाली साउनै सरी आऊ मेरो जिन्दगीमा छाऊ चन्द्रमा सधैँ स्वर्णिम रातहरूमा उदाऊ चन्द्रमा औँसी होसिया पूर्णिमामा आऊ चन्द्रमा बाचा भयो सारथी भई हिँड्छु म तिमीसँग बाचा भयो सारथी भई हिँड्छु म तिमीसँगै दियो बाली ज्योति छर्न धाउ चन्द्रमा दियो बाली ज्योति छर्न धाउ चन्द्रमा सधैँ स्वर्णिम रातहरूमा उदाऊ चन्द्रमा औँसी होसिया पूर्णिमामा आऊ चन्द्रमा हस्त धन्यवाद। धेरै धेरै धन्यवाद। अब नबिना गेवाली। म नबिना गेवाली, मेरो गजल यसरी अगाडि बढ्छ। समाजबाटै मौन रूपमा स्वीकार किन हुन्छ? समाजबाटै मौन रूपमा स्वीकार किन हुन्छ? नारीमाथि घरि प्रहार किन हुन्छ? समाजबाटै मौन रूपमा स्वीकार किन हुन्छ? नारीमाथि घरि प्रहार किन हुन्छ? 12 वर्षीय बालिका नि बलात्कारको शिकार हुन्छन्। 12 वर्षीय बालिका नि बलात्कारको शिकार हुन्छन्। महिलामाथि पतित व्यवहार किन हुन्छ? नारीमाथि घरि प्रहार किन हुन्छ? हामी अघि बढ्न खोज्दा शिखर चढ्न खोज्दा हामी अघि बढ्न खोज्दा शिखर चढ्न खोज्दा तगारोमा मर्यादा र संस्कार किन हुन्छ? नारी घरि प्रहार किन हुन्छ? के हाल होला महिलाले घर चलाउनै छाडे? के हाल होला महिलाले घर चलाउनै छाडे? पैसा मात्रै मूल्याङ्कनको आधार किन हुन्छ? नारीमाथि घरि प्रहार किन हुन्छ? अन्तिम शेर, जन्मदेखि मृत्युसम्म पीडित हुँदा नारी आखिर समाज यति लाचार किन हुन्छ? समाजबाटै मौन रूपमा स्वीकार किन हुन्छ? नारीमाथि घरि प्रहार किन हुन्छ? धन्यवाद। अब भवानी राणा मगरको नामबाट सुरेश। भवानी राणा मगरलाई देखिराखेको छ, आउने जाने प्रक्रिया भइरहेछ उहाँको। भवानी राणा मगरलाई चाहिँ मैले देखिरहेको छैन। अघि मैले भेटेको थिएँ किनकि उहाँको लेफ्ट जोइन हुने भइरहेछ। यस्तो त्यहाँ एकछिन टाइम नभएर फेरि यता फोन गरिरहनु भएको छ क्या, यो एकदम ए त्यस्तो भएर अब त्यसो नगरिदिनु भए चाहिँ हामीले यहाँ भेट्थ्यौँ क्या। त्यही त भेट्थ्यो, यता खोइ भएन मेरो, खोइ भन्दै फोन गरिरहनु भएको छ। त्यसो नगर्नु भए काम आउँथ्यो। अहिलेलाई चाहिँ हामी सूर्य सुदन लिम्बूको मैले उहाँलाई खोजिरहेको छु, भेटेको छैन। उहाँले सुन्नु मातृका भाइ, त्यो सुरेशकै नै भवानी राणा मगरबाट आइरहेको छ। अब चाहिँ सर्च गर्नु त ट्राई गरिरहनु भएको छ नि, अनम्युटै भइरहेको छ नि भनिरहेको छ। सुरेश राज बहादुर भन्ने हुनुहुन्छ उहाँ हो? होइन, भवानी राणा मगर। अब फेरि उहाँ लेफ्ट हुनु भएको छ, जोइन हुनु भएको देखाएको छैन उहाँलाई। ठिक छ, हामीले सेयर गरौँ, लास्टमा आउनु भयो भने जोइन गरौँ ल। यहाँ फोन गरिरहनु भएको छ क्या, फोन गरेर खोइ मेरो भएन अनम्युटै गरिदिनु भने उताबाट होस्टबाट भनेर फोन मात्रै फोन गरिरहनु भएको छ। आउनु भयो ल, अब चाहिँ भवानी राणा आउनु भयो। अब भेटिन्छ उहाँलाई हेर्नु त। ओके, भवानी राणालाई मैले अनम्युट गर्न भनिरहेको छु। म सूर्य साउदेन लिम्बू, मेरो घर प्रदेश नम्बर 1 इलाम जिल्ला सन्दकपुर गाउँपालिका वडा नम्बर 3, हाल चाहिँ चन्द्रगिरी नगरपालिका मत्स्य गाउँ काठमाडौँबाट बोल्दैछु। नारी संवेदनामा आधारित छ मेरो गजल। यो गजल यसरी अगाडि बढ्छ। नारी भई दिनदिनै मरेकी छु आमा, नारी भई दिनदिनै मरेकी छु आमा, फुल्न नपाइको पिलामै झरेकी छु आमा, नारी भई दिनदिनै मरेकी छु आमा। यता लोग्ने उता सौता वचनको छुरा हान्छन्, यता लोग्ने उता सौता वचनको छुरा हान्छन्, बाध्यतामा खाली सिउँदो भरेकी छु आमा, नारी भई दिनदिनै मरेकी छु आमा। कोखमा एउटा काखमा अर्को सन्तानलाई हुर्काउँदा, कोखमा एउटा काखमा अर्को सन्तानलाई हुर्काउँदा बाँसोहरूको जालोभित्र परेकी छु आमा, नारी भई दिनदिनै मरेकी छु आमा। दाइजो अनि छाउपडीमा नारी नै पर्नुपर्ने, दाइजो अनि छाउपडीमा नारी नै पर्नुपर्ने, स्वर्गबाट अस्ति नर्क सरेकी छु आमा, नारी भई दिनदिनै मरेकी छु आमा, फुल्न नपाइको पिलामा झरेकी छु आमा। अन्तिम स्वर, कञ्चनपुरमा आगो लाग्दा इलामले पानी हाल्थ्यो, कञ्चनपुरमा आगो लाग्दा इलामले
पानी हाल्थ्यो निर्मला झैँ षड्यन्त्रमा परेकी छु आमा फुल्न नपाएको पिलामा झरेकी छु आमा नारी भई दिनदिनै मरेकी छु आमा फुल्नै नपाएको पिलामा झरेकी छु आमा। धन्यवाद। हस् धेरै धेरै धन्यवाद। ओके, अब मैले चाहिँ यहाँहरू मध्ये कोही पार्टिसिपेट हुन खोज्नु भएको, दर्ता गर्नु भएको तर अहिले चाहिँ छुट्नु भएको अथवा नाममा चाहिँ हामीलाई प्रब्लम भएको हुनसक्छ। त्यसको लागि मैले सबैको लागि अनम्युट गर्न भन्छु र यहाँहरू प्रतिस्पर्धी हुनुहुन्छ भने अनम्युट गरेर आफ्नो रचना सुनाउन सक्नुहुन्छ है। हजुर सुन्नु न, हजुर मैले के भन्न खोजेको भन्दाखेरि सावित्री पौडेल उहाँ अलि स्याङ्जामा हुनुहुन्छ, उहाँले रिक्वेस्ट गर्नुभएको थियो यो भिडियो जुन उहाँको भिडियो छ नि सबै सहभागीहरूले त्यसले भिडियो नि पठाउनु भएको छ र उहाँको समस्या हामीले भन्नुभयो भर्खरै कल गरेर उहाँको चाहिँ भिडियो सेयर गरिदिनु होला होइन। सबैजनाले जसको कसै नै प्राविधिक कारणले गर्दा उहाँहरू सकेस अब इन्फर्म गर्नु भएको छ भने हामीले उहाँहरूलाई पनि यो वाचनमा सहभागी गरौँ भनेर उहाँको भिडियो सेयर गरिदिनु होला भनेर अनुरोध गर्दछु। त्यसपछि हजुर सावित्रा पौडेलको अब चाहिँ मैले स्क्रिन सेयर गर्दै गइरहेको छु। भोल्युम अलिक ठुलो बनाइदिनु होला, अलिक सानो छ जस्तो लागिरहेको छ त्यो भिडियोको। केही प्रब्लम भएको जस्तो छ। ओके, मेरोमा चाहिँ केही प्रब्लम देखिएको छ कम्प्युटरमा, रोक्नु है, मैले ट्राई गरिरहेको छु। अब हामी कतिजना बाँकी हुनुहुन्छ सुनिता? लगभग सकिएको हो, 2-3 जना छुट्टिनु भएको छ। ओके, सावित्री पौडेलको सुरु हुन्छ है। एवं अप्रत्यक्ष रूपमा जोडिनु भएका समस्त गजल सुनिरहनु गजलमय भएको छ नि? सुनिरहेछ प्ले गर्नु। ओके ल। म आफ्नो गजल वाचन। नारी हुम नारीकै पद धारण गर्न चाहेकी छु, सहनशीला सुशीला र देवीको पद पाएकी छु। नारी हुम नारीकै पद धारण गर्न चाहेकी छु, सहनशीला सुशीला र देवीको पद पाएकी छु। कुसंस्कारलाई चिर्न खोज्दा न्यायको चिर्न खोज्दा, कुसंस्कारलाई चिर्न खोज्दा न्यायको घर छिर्न खोज्दा रूढिवादका अनगिन्ती सड्कनहरू खाएकी छु, सहनशीला सुशीला र देवीको पद पाएकी छु। मनमा पीरको बिटो राखी हाँसो खुसी बिटो राखी, मनमा पीरको बिटो राखी हाँसो खुसी बिटो राखी, आफू दुख्दै म अरूको उमङ्गमा छाएकी छु, रूढिवादका अनगिन्ती सड्कनहरू खाएकी छु। आत्मनिर्भर भएकी छु, मार दुईतर्फी सहेकी छु, आत्मनिर्भर भएकी छु, मार दुईतर्फी सहेकी छु। घरको धन्दा सम्हाल्ने कार्यरत आएकी छु, आफू दुख्दै म अरूको उमङ्गमा छाएकी छु। नबोलेरै दब्यौँ बोलौँ धप फुकाइजे खप्यौँ बोलौँ, नबोलेरै दब्यौँ बोलौँ धप फुकाइजे खप्यौँ बोलौँ। काम न काजको धनको लाजको हालौँ भन्न आएछु, घरको धन्दा सम्हाल्ने कार्यरत आएकी छु। नारी हुम नारीकै पद धारण गर्न चाहेकी छु, सहनशीला सुशीला र धरतीको पद पाए। धन्यवाद। नमस्कार, मेरो नाम औजसी सावित्री पौडेल। अहिले म मातृका भाइ अब सर पराजुली उहाँको एउटा प्ले गर्थ्यो, त्यसपछि सायदै अब हामीसँग हुनु न होला अरू, एकचोटि अनम्युट गरौँ, एकचोटि हेरौँ, अनि त्यसपछि हामी जजलाई हाम्रो निर्णायक मण्डल उहाँहरूलाई चाहिँ हामी उता अर्को रुममा सिफ्ट गर्नुपर्छ। क्रिएट गर्नुभएको छ नि है अर्को नेक्स्ट रुम? नै भएको छैन, हामी चाहिँ उहाँहरूलाई म्यासेन्जरमा गर्छौँ। ए हुन्छ, ठिक छ। सङ्गीता पराजुली भन्नुभयो? हजुर, उहाँ चाहिँ आउनु भएको छैन नि त? रोक्नु है, मैले हेर्दैछु। अनि अदरवाइज हामीसँग टाइम किन वेस्ट गर्नु, प्ले गरिदिनु, सायदै आउनु भएको छैन जस्तो लागेको छ। सङ्गीता पराजुली हुनुहुन्न, मैले चाहिँ अब भिडियो प्ले गर्नेछु। ओके, देखिरहनु भएको छ है? यहाँहरू सामु एउटा सानो गजल सुनिरहेको छ? सुनिरहेको छ हजुर। ओके ल। हेर उपस्थित भएकी छु। गधुलीमा एक्लै सम्झिएर रुने छैन, माफ गर अब मलाई तिम्रोमा हुने छैन। अतीतको घाउ कोट्याएर विगत सम्झी कहिल्यै रुने छैन, अतीतको घाउ कोट्याएर विगत सम्झी कहिल्यै रुने छैन, माफ गर अब मलाई तिम्रोमा हुने छैन। ईश्वर भाकी खाको कसम क्षणभरमा बिर्से पनि, ईश्वर भाकी खाको कसम क्षणभरमा बिर्से पनि, तिम्रो यादमा सिरानी भिजाइ अब कहिल्यै रुने छैन, माफ गर अब मलाई तिम्रोमा हुने छैन। स्मृतिका पलहरू यो मनभित्र दौडिए पनि, स्मृतिका पलहरू यो मनभित्र दौडिए पनि, कहिलेकाहीँको तिम्रो गुण सम्झिएर रुने छैन, माफ गर अब मलाई तिम्रोमा हुने छैन।
सम्बन्धको यो सूत्रलाई तुसारो घात गरे पनि सम्बन्धको यो सूत्रलाई तुसारोघात गरे पनि जीवनदेखि हार खाई सङ्घर्ष गर्न छाड्ने छैन। बधुलीमा एक्लै सम्झिएर रुने छैन। माफ गर अब मलाई तिम्रोमा हुने छैन। एउटा झुटको सहारा लिई साथ छोडी गएपछि एउटा झुटको सहारा लिई साथ छोडी गएपछि यो दिलभित्र तिम्रो नाम अब कहिल्यै राख्ने छैन। माफ गर अब मलाई तिम्रोमा हुने छैन। हात अनि साथ छोडी विश्वासघात गरेपछि तिम्रो यादमा आँसु बगाई अब कहिल्यै रुने छैन। माफ गर अब मलाई तिम्रोमा हुने छैन। छेडभरमा नाता तोडी अन्तै बाटो मोडेपछि निष्ठुरीको बाचा सम्झी कहिल्यै पनि रुने छैन। माफ गर अब मलाई तिम्रोमा हुने छैन। दोष जति मेरो देखाई तिमी निर्दोष बने पनि निर्दोष भनी तिमीलाई म कहिल्यै माफ गर्ने छैन। गधुलीमा एक्लै सम्झिएर रुने छैन। माफ गर अब मलाई तिम्रोमा हुने छैन। माफ गर अब मलाई तिम्रोमा हुने छैन। हस्त धन्यवाद। अब हाम्रो कोही मिस हुनु भएको छ? अरू हुनुहुन्न। अब यदि कोही हुनुहुन्छ भने रेज ह्यान्ड गर्नु होला साथीहरू। हामीले नदेखेको, नाम नचिनेको, मोबाइल मात्रै नाम भएको केही मिस छुटपुट हुनुहुन्छ भने अब हामी निर्णायक मण्डल ज्यूहरू 3जना निर्णायक मण्डल ज्यूहरूको हामीले मेसेन्जरमा ग्रुप बनाएको छौँ। उहाँहरू त्यहाँ सिफ्ट भइदिएर एकचोटि सबै हामीसँग लगभग 10-15 मिनट जति टाइम दिन्छौँ उहाँहरूलाई। यो बिचमा चाहिँ हामी अप्रतियोगीहरूले गजल मुक्तकहरू सुनाउन सक्नुहुन्छ र जति पनि गेस्टहरू पनि हाम्रोमा जोडिनु भएको छ उहाँहरूले पनि आफ्नो यो साङ्गीतिक माहौल बनाइदिनु हुनको लागि अनुरोध गर्छु। सबै निर्णायक मण्डल ज्यूहरू चाहिँ 3जना उहाँहरूलाई चाहिँ मेसेन्जरमा जोइन भइदिनु होला र 15 मिनट्स भित्रमा फेरि जुममा कनेक्ट भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। मैले एउटा अप्रतियोगी रूपमा एउटा मुक्तक भन्न चाहेँ है। मेरो नाम वीरेन्द्र गिरी हो। म चाहिँ एउटा मुक्तक भन्छु। अब सजायको भागीदार हुने अत्याचारी हुनेछन्। जेलमा जाने पनि भ्रष्टाचारी हुनेछन्। सजायको भागीदार हुने अत्याचारी हुनेछन्। जेलमा जाने पनि भ्रष्टाचारी हुनेछन्। नारीहरूलाई पनि अवसर दिनुपर्छ हेर। देशलाई विकासको मुहारमा लाने अब नारी हुनेछन्। धन्यवाद। गुड। अहिले वीरेन्द्र कसले भन्नुभयो मुक्तक? हजुर, वीरेन्द्र गिरीजीले हो। हजुर उहाँ पनि अहिले पत्रकारको रूपमा भूमिका निभाइरहनु भएको छ हाम्रो यो प्रोग्राममा। उहाँलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामीले नेत्रहीन युवा सङ्घको अध्यक्ष र यता हाम्रो एनएबीको सचिवज्यू कलाधर भण्डारी, जसले हामीलाई यो जुम प्रोभाइड गरिदिएर पनि सहयोग गर्नुभएको छ युवा सङ्घबाट बायानबाट, उहाँलाई आफ्नो गजल सँगसँगै केही शब्दहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछौँ। हस्, धन्यवाद। वास्तवमा यो पहिचान नेपाल हाम्रो इच्छा केसीले नेतृत्व गर्नुभएको संस्था, जसले चाहिँ समाजमा रहेका एकल महिलाहरूको अधिकार प्राप्तिका निम्ति, उनीहरूको सशक्तिकरणका निम्ति, विकासका निम्ति काम गर्ने उद्देश्यले धेरै संस्थाहरू अहिले नेपालमा स्थापित भएका छन्। यो मध्ये इच्छाजीको आकाङ्क्षा चाहिँ भिन्दै पहिचान कायम गर्दै आफूलाई एउटा पहिचान नेपाललाई तमाम नेपालमा रहेका शोषित पीडित महिलाहरूको सन्दर्भमा, समाजमा रहेका विभेदमा परेका महिलाहरूको मुक्तिका निम्ति, परिवर्तनका निम्ति, एकल महिलाहरूको अधिकार प्राप्तिका निम्ति एउटा सङ्घर्ष गर्ने सङ्घकोष गर्दै उहाँले संस्था स्थापना गर्नुभएको छ। र उहाँले आज यो साउनको महिना विशेष गरेर नारीहरूको महिना भनिन्छ र नारीहरू हरियो चुरामा सजेर रङ्गिएर चाहिँ आफ्नो चाहिँ यो साउन महिनालाई उहाँले रमाइलो साथ अगाडि बढाउनुहुन्छ। र साउन महिनाले नेपालमा विभिन्न चाडबाड आएको पनि सङ्केतले गर्छ। यहाँ नाग पञ्चमी, जनै पूर्णिमादेखि लिएर थुप्रै चाडहरूको सुरुवात गर्छ साउन महिनाले। र यो दसैँ तिहार र छठ पर्वपछि टुङ्गिन्छ भने अत्यन्त रमाइलो महिना होइन। अब गीत पनि हाम्रा विभिन्न गायकहरूले साउनको झरी बनेर आऊ भन्छन्, कसैले के बनेर आऊ भन्छन्। यसले गीत सङ्गीतले पनि छुट्टै माहौल सिर्जना गर्छ। साउनमा लगातार झरीमा चाहिँ विभिन्न साहित्यकारहरूले चाहिँ
त्यो पानीमा आनन्दित भएर साहित्य सिर्जना गर्छन्। अब सुन्ताजीले दिएको 2 मिनेटको समय भाषणको सिद्धियो। अब म चाहिँ आज चाहिँ यो माहौललाई अझ बढी सङ्गीतमय बनाउनका निम्ति म सानो एउटा मुक्तक तपाईँहरूलाई सुनाउने अनुमति चाहन्छु। टिप्न खोजे मनको फुल विकटमा रहेछ, टिप्न खोजे मनको फुल विकटमा रहेछ, अरू कोही उनीसँग निकटमा रहेछ। टिप्न खोजे मनको फुल विकटमा रहेछ, अरू कोही उनीसँग निकटमा रहेछ। सित्तैमा पाइन्छ लाग्थ्यो सबै माया यहाँ, सित्तैमा पाइन्छ लाग्थ्यो, सित्तैमा पाइन्छ लाग्थ्यो सबै माया यहाँ। मलाई के थाहा उनको माया टिकटमा रहेछ, मलाई के थाहा उनको माया टिकटमा रहेछ। हस्, धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद। ब्लाइन्ड रक्सको अध्यक्ष त मैले देखिराखेको छैन, इच्छाजी। हजुर, उहाँ अहिले अर्को मिटिङमा बिजी हुनुहुन्छ। हामीले गजल भन्नु भए पनि हुन्छ, नत्र भए आफ्नो केही शब्दहरूको लागि निर्मला गेवाली दिदीलाई अर्गनाइजेसनको इन्ट्रोडक्सन सँगै आफ्नो पोस्ट सँगसँगै होइन केही भनिदिनु होला भाइ पनि अनुरोध गर्छु। त्यसपछि सुरेश राज भण्डारी दाइलाई सरलाई आफ्नो केही कुरा भनाइराखिदिनु हुन म अनुरोध गर्छु। तयारीमा सुरेश राज भण्डारी दाइ। अनि सुरेश दाइ पछि चाहिँ हामीले खुल्ला गर्छौँ, जसले पनि आफ्नो ह्यान्ड रेज गरेर यो 15 मिनट्स भित्र चाहिँ हामीले केही न केही सुनाउन सक्छौँ। हुन्छ, निर्मला दिदीलाई त मजाले यहाँ देखिराखेको छ। सबैलाई नमस्कार। अत्यन्तै असजिलो अवस्थामा पनि प्रविधिको प्रयोग गरेर यो प्रतियोगिता गर्नुभयो। केही प्राविधिक कठिनाइका साथ बावजुद पनि अब प्रतियोगिता सम्पन्न भएको छ र मलाई खुसी लागेको। मलाई एक किसिमले यो विषय हेर्दाखेरि सहभागितामा कस्तो हुने होला भन्ने भएको थियो, तर एकदम रमाइलो लागेको थियो। यो करिब उस्तै इक्वल नम्बरमा पार्टिसिपेसन छ कि महिला पुरुष दुवैको। अब यहाँ चाहिँ अलि चर्का चर्किनी पर्ने हो कि यो विषयले आजभोलि चाहिँ यो विषयमा अहिले अलिकति यो फेमिनिस्ट मुभमेन्टमा चाहिँ अलिकति यसरी गर्नु हुँदैन। अहिले कहाँ यस्तो यो अहिलेको जमानामा पनि यिनी कुराहरू गर्ने र भन्ने कुराहरू हुन्छन्। बेसरी चर्का चर्किनी पर्छ कि झन् डर पनि लाग्थ्यो एक किसिमले, तर रमाइलो तरिकाले कार्यक्रम सञ्चालन भएको छ। एकदम खुसी लाग्यो। निर्णय मण्डललाई पनि हम्मे नै हुनेछ र कोहीको प्रस्तुतिमा पनि एकदम मिठास थियो। कतिलाई चाहिँ प्रविधिले अलिकति साथ दिएको थिएन, तैपनि यो कठिन अवस्थाका बावजुद पनि कार्यक्रम राम्रोसँग सञ्चालन भएको छ र सहभागी सबैलाई शुभकामना। शैक्षिक विधामा अगाडि बढ्दै जानुहोस्, लेख्दै जानुहोस् र पहिचानलाई पनि अगाडि यस्तै साहित्यिक कार्यक्रम अझै फ्री टपिक होइन। अहिले चाहिँ हामी एउटा महिला स्पेसिफिक भयौँ भने अझै यसमा चाहिँ कसैले क्वेसन गर्न नमिल्ने खालका टपिकहरूमा पनि भविष्यमा केही गर्न सक्नुहोस् भन्ने कामना गर्दै मसँग रचना केही पनि छैन, त्यसले गर्दा म यो समय धेरै खर्चिन्न र मैले चाहिँ अहिले यति नै मेरो भनाइ खन्दै गर्छु। हस्, धन्यवाद। यहाँ ब्लाइन्ड रक्सको सृष्टि केसी देखिरहेको छु मैले, अहिले चाहिँ देखेँ है सृष्टि केसी। यसपछि सुरेश राज भण्डारी दाइ। मैले थोरै भन्न बिर्सेछु, म चाहिँ सक्षमता विकास समाज नेपालमा कार्यरत छु अनि त्यसपछि अहिले अपाङ्ग महिला सङ्घमा पनि छु, उपाध्यक्षको रूपमा अपाङ्ग महिला सङ्घमा। ओके, थ्याङ्क यू। हुन्छ, सुरेश राज भण्डारीलाई नै पालो दिँदा उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई। मैले सृष्टि केसी भेटे जस्तो लागेर बोलेको हुँ। हजुर नमस्ते, मैले ठ्याक्क म्युट रहेछ त्यही भएर। हजुर नमस्ते सबैलाई। धेरै खुसी लागेको छ कार्यक्रममा जोडिन पाउँदाखेरि। म सृष्टि केसी, ब्लाइन्ड रक्स संस्थाको अध्यक्ष। हस्, धन्यवाद। यो जुन पहिचान नेपालले महिला विशेष कार्यक्रम आयोजना गरेको छ होइन, सबैजनालाई समेटेर महिला विशेष कार्यक्रम हुँदै पनि हाम्रा अब पुरुष दाइभाइ साथीहरू पनि जोडिनु भएको छ, जुन चाहिँ एकदमै अझै धेरै खुसीको कुरा हो। किनभने दुवै पक्ष नै यसरी सरोवर रूपमा अघि बढ्दाखेरि चाहिँ सबैलाई अझै आत्मनिर्भरता र अझै एक आपसमा विश्वास पनि बढ्ने भएको कारणले र महिलाहरूको सशक्तिकरणलाई पनि त्यसै टेवा पुर्याउने हेतुले भएको हुँदा चाहिँ त्यो चाहिँ आफैमा एकदमै सराहनीय कार्य छ। र जुन यो गजल प्रतियोगिताको आयोजना भएको छ, अब म चाहिँ आज सुन्ने मनसायमा आएकी छु, किनभने मैले भर्खरै एउटा अनलाइन क्लास सकाएर आएको हुँदाखेरि चाहिँ म बिचमा जोडिनु पर्यो। त्यसको लागि माफी पनि चाहन्छु, किनभने म अगाडि नै जोडिन चाहन्थेँ, तर मेरो ठ्याक्क 3 to 5 अर्को अनलाइन क्लास थियो।
र त्यसपछि अहिले भए पनि बाँकी छ कि भन्ने त्यो हुन्छ नि चाहले जोडिएर हेरिहालेको थिएँ, ठ्याक्कै बाँकी पनि रहेछ। म एकदम खुसी छु जस जोडिन पाएँ, अरूहरूको रचना सुन्ने आशामा पनि छु र पहिचान नेपाललाई शुभकामना भन्न चाहन्छु र सबैलाई नमस्ते। थ्याङ्क यू दावा नै आशीर्वाद। ठिक छ, यो बिचमा हामीले ओपनली अब अरूहरूले पनि होइन केही न केही हुन्छ। नीलकण्ठजी पनि तयारी हो त? यहाँ नीलकण्ठ बोलेको भनेर देखाइरहेछ है, नीलकण्ठै बोल्नु भयो। ओहो, म बोल्दैछु। म त्यस्तो तयारी भन्दा पनि पहिला के ठिक छ, त्यसो भए म बोल्ने भए म बोलिहाल्छु। हुन्छ, आफ्नो प्रतिभा पोख्नु होला। हजुर, धन्यवाद छ हाम्रो के अरे इच्छा केसी लगायत हाम्रो सुनिताजी सबै साथीहरूलाई। मलाई उहाँले नै लिङ्क पठाइदिनु भयो र मैले त्यही लिङ्क प्रयोग गरेर आएको छु। मलाई खुसी लाग्यो जे होस् होइन, साहित्यिक माहौल खालको राम्रो माहौल क्रिएट भयो यो गोधुली साँझ हुन लागिरहेको प्रहरमा चाहिँ। निकै मलाई राम्रो पनि लाग्यो र गजल मैले जतिसम्म सुने सबै गजलहरू उत्कृष्ट थिए। केही गजलहरू चाहिँ गजलको संरचनामा त्यहाँ चाहिँ प्रयोग हुने मक्ता मतला, त्यसपछि मिश्राए सानी मिश्राए उल्फ लगायतका तखलुसहरू हुन्छन् गजलका। केही त्यो थाहा छ, अहिले निर्णायकहरूलाई पनि भन्नुहुन्छ। केही चाहिँ साँच्चीकै गजल नभएर गजलका लागि गजल मात्र भइदिए कि, त्यस कारण अलिक फितला पनि थिए। त्यसैले उहाँ साथीहरूले अझ धेरै प्रयास गर्नु होला। राम्रो छ, प्रयास हो, सबैको प्रयास राम्रो छ। र म चाहिँ कलेज पढ्ने बेलामा एउटा लेखेको एउटा सानो रचना त्यो म केही वाचन गर्ने अनुमति चाहन्छु र म वाचन गर्छु है। यस्तो छ गजल चाहिँ। कात्रोमा म बेरिँदा खित्का छोडी हाँस्नु तिमी, कात्रोमा म बेरिँदा खित्का छोडी हाँस्नु तिमी, एकहोरो शङ्ख बज्दा गीतको तालमा नाच्नु तिमी, तिम्रै घरको बाटो भई मलाई ल्याउँदा घारमा राखी, तिम्रै घरको बाटो भई मलाई ल्याउँदा अरूलाई नै पहिल्याउन वरमाला गाँच्नु तिमी, कात्रोमा म बेरिँदा खिच्का छोडी हाँस्नु तिमी, अरूलाई नै पहिर्याउन वरमाला गाँच्नु तिमी। कसलाई के भए उत्सुक भई, कसलाई के भएछ यस्तो उत्सवको बेला, उत्सुक भई कसलाई के भएछ यस्तो उत्सवको बेला भनी सोध्नु र बिहे दिन गन्दै बिहेको औँला भाँच्दै बस्नु तिमी, कात्रोमा म बेरिँदा खित्का छोडी हाँस्नु तिमी, अरूलाई नै पहिर्याउन वरमाला गाँच्नु तिमी। चितामा म जल्दै खरानी हुँदै जाँदा, चितामा म जल्दै खरानी हुँदै जाँदा परिमली बनी नखरा पार्दै अट्टहासका साथ हाँस्नु तिमी, चितामा म जल्दै खरानी हुँदै जाँदा, चितामा म जल्दै खरानी हुँदै जाँदा परिमली बनी अट्टहासका साथ नखरा पार्दै हाँस्नु तिमी, कात्रोमा म बेरिँदा खित्का छोडी हाँस्नु तिमी, अरूलाई नै पहिर्याउन वरमाला गाँच्नु तिमी। मेरो श्राद्धको वार्षिक तिथिमा नरन भ्याई छोराको जुठा भाँडा माझ्नु तिमी, एकहोरो शङ्ख बज्दा गीतको तालमा नाच्नु तिमी, अरूलाई नै पहिर्याउन वरमाला गाँच्नु तिमी। धन्यवाद। हेलो, अब म एउटा कविता भनौँ? सरिता आचार्य हो? हजुर, म हुन्छ। हस्, यो चाहिँ कविता हो है, भुजङ्ग प्रयात छन्दमा छ। मैले सुरु गरेँ है त। हिमाली पहाडी मधेसी सबैले छदेसै दुखेको नहेरुन् कसैले, थपाई लछाती चपाई बिसादी बचाओ निराष्ट्र सुविचार राखी, छ साझा फुलेका गुलाबी फुलै चाँदै सरीका भरिला तमोलै, पाखा हरिया रसिला बनेका मडी झैं हिरा झैं गुनिला भनेका, दुनिया जगै पो अचम्मै परेका अमूल्यै देखि छिलोबै गरेका, भुलेछन् पुराना बितेरी कहानी पवित्रै नाता बनेछन् बिरानी, भुलेरै ती पुरै नहाँसेर होस् के गुनासो, नसोधी चलायो घरैको मतानी कि जानी बिरायो गरे न हो नजानी, छ साथै बलियो त गोर्खे सिरानी, चुपै के बसौला लगाई खरानी, छ
रातो रगत यो बिरैको चिनारी कि छाडौँ यी माता उजाले नपारी लगाठी कुरो यही सिमाना कि छोडे कि मुटु दरिलो बनाई चिथोरे नहेप्नु बिरैका निशानी माथि अटेरै गरे कि होला नि नजाति अटेरै गरेमा कि होला नजाति। धन्यवाद। ओके, अरू कोही हुनुहुन्छ? गजल वाचन हुन्छ सुजित गुरुङ। हुन्छ, थ्याङ्क यू सुनिता दी। अनि म खासै गजल लेख्ने मान्छे होइन, कहिलेकाहीँ लेख्छु, फुरिहाल्यो भने आइहाल्यो भने। यो 2 वर्ष अगाडि लेखेको गजल हो, फेसबुकमा पनि राखेको छु, तपाईँले कतिले देख्नुभयो होला, सुन्नु भएको छैन। अनि मैले आफैले पढेर चाहिँ कसैलाई सुनाउनु पाएको छैन, त्यही भएर आज मिचेर भए पनि सुनाएँ तपाईँहरूलाई। नसोध कहिल्यै नसोध पछ्याउनुको पीडा अगुवासित, झन् सोध्दै नसोध सुहागरातको कथा विधवासित। अझै तिमी तातै खाऊ जली मरौँ गर्दो रहेछौ साथी, अझै तिमी तातै खाऊ जली मरौँ गर्दो रहेछौ साथी। आखिर के सिक्यौ त आफ्नै घरको पछुवासित। नसोध कहिल्यै नसोध पछ्याउनुको पीडा अगुवासित। तिमी एक बटुवा म पनि एक बटुवा बाँचिरहेछौ 2 दिनै झोला। तिमी एक बटुवा म पनि एक बटुवा बाँचिरहेछौ 2 दिन झोला। जस्तो एक वास्तविक कथा छ सिमलको भुवासित। नसोध कहिल्यै नसोध पछ्याउनुको पीडा अगुवासित। हारेर पनि सर्वस्व आखिर त्यसकै निमित्त किन मरिरहेछौ। हारेर पनि सर्वस्व आखिर त्यसकै निमित्त किन मरिरहेछौ। भन्दै थिएँ परीक्षणको नामै नजोड जुवासित। नसोध कहिल्यै नसोध पछ्याउनुको पीडा अगुवासित। तिमीलाई अन्तिम शेर, तिमीलाई समयले आफै जवाफ दिनेछ मेरो सानो बाबु। तिमीलाई समयले आफै जवाफ दिनेछ मेरो सानो बाबु। अहिले नसोध म कसरी जन्मिएँ भनेर बुवासित। नसोध कहिल्यै नसोध पछ्याउनुको पीडा अगुवासित। झन् सोध्दै नसोध सुहागरातको कथा विधवासित। धन्यवाद। अरू कोही हुनुहुन्छ? अरू कोही? नमस्कार, म दिपक सापकोटा। मेरो आवाज सुन्नुहुन्छ? हुन्छ, सुनिरहेको छ दिपक सर। मैले ह्यान्ड रेज गरेको थिएँ, सम्भवतः त्यहाँ पहिचान भएन होला। म चाहिँ छोटो एउटा गजल चाहिँ लयमा सुनाउने प्रयास गर्दैछु। सबै शेरहरू चाहिँ मलाई सम्झना छैन, तर सम्झना भएसम्म सुनाउँदैछु। मेरो गजल सुरु हुन्छ यसरी। फुल भई बासना छर्न नि सकिन, जिउन त गाह्रो भो मर्न नि सकिन। फुल भई बासना छर्न नि सकिन, जिउन त गाह्रो भो मर्न नि सकिन। धरतीको धुलोले चाँदनी रोजेर, धरतीको धुलोले चाँदनी रोजेर, गर्तमा जाकिए गर्न केही सकिन। उनको त्यो सिउँदो रङ्गाउँदा अर्कैले, उनको त्यो सिउँदो रङ्गाउँदा अर्कैले, टोलाइ के गर्न नि सकिन। फुल भई बासना छर्न नि सकिन, जिउन त गाह्रो भो मर्न नि सकिन। जिउन त गाह्रो भो मर्न नि सकिन। धन्यवाद। अरू कोही हुनुहुन्छ? धन्यवाद दिपक सापकोटाजीलाई। म वीरेन्द्र बेउती, मतला सुरु गर्न टाइम आइसक्यो। न आयो सम्झनामा त्यो, न आयो निदमा झल्को, न आयो सम्झनामा त्यो, न आयो निदमा झल्को। रसिलो जिन्दगी लाग्यो पिएर पिउस बोतलको, न आयो सम्झनामा त्यो, न आयो निदमा झल्को। मदिरा विष हो भन्छन् मलाई औषधि लाग्यो, मदिरा विष हो भन्छन् मलाई औषधि लाग्यो। र लाग्यो दर्दमा यो नै मलम हो एक घायलको। रसिलो जिन्दगी लाग्यो पिएर पिउस बोतलको। न ल्याऊ होसमा साथी म एक्लै बरबराउँछु, न ल्याऊ होसमा साथी म एक्लै बरबराउँछु। नयनमा आज उस्तै
झट्टै छ गढेको छाप गाजलको रसिलो जिन्दगी लाग्यो पिएर पिउस बोतलको तुरिलो राग बासन्ती सुनाई कोयली गाउँछे तुरिलो राग बासन्ती सुनाई कोयली गाउँछे सुरिलो राग बासन्ती सुनाई कोयली गाउँछे तरीले आज आफै नै त खायो स्वाद काफलको रसिलो जिन्दगी लाग्यो पिएर पिउस बोतलको नसामा के थियो कुन्नी थिए म चिर निद्रामा नसामा के थियो कुन्नी थिए म चिर निद्रामा उठेर बिउझिए झट्टै सुनि झन्कार पायलको रसिलो जिन्दगी लाग्यो पिएर पिउस बोतलको सडकमा जिन्दगी राखी कतिका पाउमा ढोक्यो गजलको अन्तिम शेर सडकमा जिन्दगी राखी कतिका पाउमा ढोग्यो सडकमा जिन्दगी राखी कतिका पाउमा ढोग्यो दिएन लोकले केही सिवाय नाम पागलको रसिलो जिन्दगी लाग्यो पिएर पिउस बोतलको नआयो सम्झनामा त्यो नआयो निदमा झल्को रसिलो जिन्दगी लाग्यो पिएर पिउस बोतलको धन्यवाद म भनौँ हुन्छ अस्मिता भट्टराई है एउटा कविता मैले लेखेका चाहिँ छैन कति याद छ है दसैँको बेलामा चाहिँ आफ्नो श्रीमान परदेशी हुँदाखेरि चाहिँ श्रीमतीलाई परेको पीडालाई समेटेर लेखेको एउटा कविता अलिक पुरानो हो याद भयो अहिले भन्छु है अलिकति ओके सर हेलो हुन्छ सर दसैँ आयो फेरि घर घर डुबे रङ्ग रसमा म मात्रै छु एक्लै पर पर पुगे प्रिय खस बिछोडेको भाला मुटु बिच कतै वज्र नपुग्यो टुटे सारा सपना सहन नसकिने गरी दुख्यो नकाखैमा बालो छुनु मुनु गरी खेल्छ रसले न साथैमा प्यारा अब बिरहायो बुझ्छ कसले समात्ने खै टेक्ने अब मन बुझाऊ म कसरी छिमेकीका गीतले नजरहरू घोच्छन् घरी घरी भन्यो फोटो हेर्नु सारा सारा सबै याद गरिदा म के गर्ने प्यारा भन प्रणयका रङ्ग छरिदा नबोल्छन् ती तस्बिर न त मुसु मुसु हाँस्छ प्रिय नपुछन् ती आँसु न त हृदय नै गाँस्छ प्रिय लथालिङ्गे सारा घर पनि भयो जीवन पनि रुँदै आँसु झार्दै कति पल बिताउँदिन गनी छिटै फर्के प्यारा रहर किन व्यर्थै रकमको हिरा मोती भन्दा न त प्रिय अगालो छकमको छिटै फर्के प्यारा रहर किन व्यर्थै रकमको हिरा मोती भन्दा न त प्रिय अगालो छकमको धन्यवाद हस् धन्यवाद अस्मिताजी मिठो गजलको लागि अरु कोही म एउटा मुक्तक भनौँ है ओके सर लास्ट है अब हजुरको ल हुन्छ अन्त नखोज जोगीको फेरि भित्र छु अन्त नखोज जोगीको फेरि भित्र छु जुन भए नि तिमीसँगै अधेरी भित्र छु अन्त नखोज जोगीको फेरि भित्र छु छुवाछुतले कस्तो जरा गाड्यो यो देशमा छुवाछुतले कस्तो जरा गाड्यो यो देशमा अस्ति नवराज भाइ मारिएको घेरी भित्र छु अन्त नखोज जोगीको फेरि भित्र छु जुन भयो नि तिमीसँगै धेरै भित्र छु धन्यवाद म सूर्य लिम्बू है धन्यवाद
हस् थ्याङ्क यू। अब हाम्रो जजिङ टाइमको बेला भएको हो। हाम्रो जजहरू सबैजना फेरि रिजोइन हुनुभयो। इच्छा म्याम उहाँहरूको मातृका भाइ मैले मन्दिरा म्याम अनि शारदा म्यामलाई जोडिरहेको छु। हजुर हाम्रो रिजल्ट चाहिँ तयार भयो। सावित्रा म्याम पनि हुनुहुन्छ। तिनैजना एकैचोटि हजुर ल ठिक हुनुहुन्छ। अब रिजल्ट भन्दा पनि पहिला चाहिँ मलाई हाम्रो सावित्रा म्यामको चाहिँ गजल सुन्ने इच्छा छ होइन। हामी पहिला गजल सुन्छौँ नि त। अनि हामी सावित्रा कार्कीज्यूलाई यो ब्लाइन्ड रक्स संस्थाले उत्कृष्ट गजल दृष्टिबिन जगतमा उत्कृष्ट गजल लेख्नु भएको कारणले गर्दा पुरस्कार हालसालै पुरस्कार पाउनु भएको छ उहाँलाई होइन। उहाँलाई अवार्डबाट उहाँलाई सम्मानित गरेको छ। यस कारणले गर्दा पनि हामी पहिचान नेपाल र सम्पूर्ण नेपाली दृष्टिबिन जगत उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हार्दिक बधाई हाम्रो पनि सावित्राजीलाई। ओके म्याम हुन्छ। सावित्री म्याम हुनुहुन्छ बोल्न सक्नुहुन्छ। ठिक छ मन्दिरा मधुश्री म्यामले नै बोलिरहनु भएको छ अहिले। हुन्छ म्याम हजुर। सावित्रा दिदीले अनम्युट गर्नु होइन भन्नु न तपाईँहरू भन्नु म पनि भनिहाल्छु नि। ठिकै छ होइन के रिजल्ट गर्ने होइन र अहिले होइन तपाईँ अब सुनाउनु न गजल। अब गजलको माहौलमा यसो हजुरहरूको एउटा गजल नसुनी त रिजल्ट त अलि हल्लो होला नि त। गजल सुन्ने हजुर गजल सुन्ने नि किन म अब तयारी हुँदै हुनुहुन्छ। खुसी लाग्यो आज तपाईँहरूसँग जोडिन पाउँदा। धेरैजना साथीहरू चिनेकै थिएन। यस्तो राम्रो राम्रो गजल देख्नु हुँदो रहेछ। आज हामीलाई निर्णय गर्न गाह्रो भयो के सबै उस्तै। म एउटा गजल सुनाउँछु। मेरो एउटा गजल सङ्ग्रह निस्केको छ मधुरा भन्ने। त्यसै गजल सङ्ग्रहबाट म सुनाउँछु है त एउटा गजल। बाध्यताले भने आज फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है। भोलि पर्सि सबैमा फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है। गुमाएर अस्तित्व जिजीविसा बाँचेको। गुमाएर अस्तित्व जिजीविसा गोधुलीको यही साँझ फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है। भोलि पर्सि सबै माझ फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है। खुम्चिनु नै पर्छ सधैँ फुलले गमलामा। खुम्चिनु नै पर्छ सधैँ फुलले गमलामा। चिनेकै छौ यो समाज बाध्यताले फेरि नसोध है। भोलि पर्सि सबै माझ फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है। एकै नास हुन्न हेर सूर्यको गति पनि। एकै नास हुन्न हेर सूर्यको गति पनि। एकै नास हुन्न हेर सूर्यको गति पनि। खै त तिम्रो शिरको ताज फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है। भोलि पर्सि सबै माझ फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है। किताबको पन्ना झैँ पढ्दा पनि नफुलेको। किताबको पन्ना झैँ पढ्दा पनि नफुलेको। किताबको पन्ना झैँ पढ्दा पनि नफुलेको। मरिचीको यस्तो राजा फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है। भोलि पर्सि सबै माझ फेरि नसोध है। मरिचीको गोप्य राजा फेरि नसोध है। चिनेकै छौ यो समाज फेरि नसोध है। धन्यवाद। हुन्छ म्याम। अब सावित्री दिदी आउनुभयो हो जस्तो लागेको थियो अघि नै। हेलो सुन्नुभएको छ? हजुर सुनेको छ म्याम। ए
मेरो गजल भनौ? हुन्छ हजुर हस्। देह रहेसम्म चिन्न नसकिने, देह रहेसम्म चिन्न नसकिने, नारी अनमोल रत्न किन्न नसकिने, नारी अनमोल रत्न किन्न नसकिने। ममता औ योगदान धैर्यता बलिदान, ममता औ योगदान धैर्यता बलिदान, नित्य अद्वितीय उछिन्न नसकिने, नारी अनमोल रत्न किन्न नसकिने। श्रम सिप अनुभव लगन छापिएको, श्रम सिप अनुभव लगन छापिएको, चाहे कुन छ बाटो हिँड्न नसकिने, नारी अनमोल रत्न किन्न नसकिने। दीप्त मैन बत्ती झैं पल पल सिद्धिएर, दीप्त मैन बत्ती झैं पल पल सिद्धिएर, सृजित विवश हाँसो छिन्न नसकिने। यसलाई फेरि दोहोऱ्याएँ मैले। दीप्त मैन बत्ती झैं पल पल सिद्धिएर, दीप्त मैन बत्ती झैं पल पल सिद्धिएर, सृजित विवश हाँसो छिन्न नसकिने, देह रहेसम्म चिन्न नसकिने, नारी अनमोल रत्न किन्न नसकिने। धन्यवाद। सुन्नु नै भएन क्या? सुनेछौँ, हामीले सुन्यौँ। सिद्ध्य सिद्ध्य। हस्, थ्याङ्क यू दिदी। अब हाम्रो शारदा म्यामले भन्नुहुन्छ या हामी रिजल्टतिर जान्छौँ कि? हुन्छ, मेरो एउटा शृङ्गारिक गजल सुनाउँछु है त, त्यस पछाडि म रिजल्टतिर जान्छु। मेरो गजल चाहिँ यस्तो छ। थियो प्राण सधे बिरामी बनायो, घुमाई फिराई सिरानी बनायो। थियो प्राण सधे बिरामी बनायो, घुमाई फिराई सिरानी बनायो। अनेकौं इरादा थिए चन्द्र भेट्ने, छुसी बासनाको मलामी बनायो। घुमाई फिराई सिरानी बनायो। अरू सामु पर्दा बडो शर्म मानी, अरू सामु पर्दा बडो शर्म मानी, दुवै नेत्रलाई निशानी बनायो। घुमाई फिराई सिरानी बनायो। थियो धप्प बल्ने जवानी गुलाबी, थियो धप्प बल्ने जवानी गुलाबी, छिनैको छिनैमा खरानी बनायो। घुमाई फिराई सिरानी बनायो। जसै खोकिलामा लुकाएर फेरि, जसै खोकिलामा लुकाएर फेरि, सुनाएर किस्सा बिहानी बनायो। घुमाई फिराई सिरानी बनायो। सुनाएर किस्सा बिहानी बनायो। छिनैको छिनैमा खरानी बनायो। धन्यवाद। हुन्छ म्याम, अब हामी रिजल्टतिर जाँदै राम्रो हुन्छ होला। रिजल्टको हामी 3 जनाको यो मूल्याङ्कन कमिटीले यसको चाहिँ जिम्मा मलाई दिनुभएको छ र हामी अब विशेष गरी हामीले अघि निर्णायकज्यू मन्दिराजीले अनि सावित्रीजीले पनि भनिसक्नु भएको छ हामीले के कुरालाई मूल्याङ्कन गर्नुपर्छ, के कस्ता कस्ता कुराहरू चाहिँ गजल हुँदाखेरि हामीले मूल्याङ्कन गर्न सजिलो हुन्छ हैन। गजलका नियम परिधि सीमा हरेक कुरा हुन्छन्, त्यसमा रहेर गर्नुपर्ने हुन्छ भन्ने कुरा गरिसकेको कारणले गर्दा अहिले मैले धेरै भनिराख्नु पर्दैन। गजलहरू एउटा दुईटा गजल चाहिँ अलिकति गजलको कोटीमा अलिकति अभ्यास पुगेका थिएनन् जस्तो लाग्यो मलाई। अनि अरू गजलहरू चाहिँ राम्रा थिए। विशेष गरेर अब यो साउनको महिना महिला हिंसाका कुराहरू, कुनै कुनै प्रेम सम्बन्धी कुराहरू पनि आएका थिए। एकदमै राम्रा राम्रा गजल आएका थिए। त्यसमध्ये हामीले फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना गरेर 4वटा गजललाई छनौट गर्ने भनेर छनौट गरेका छौँ। नम्बर धेरै फरक परेको छैन। हामीले 3 जनाले चाहिँ 50-50 मार्क्स राखेर चाहिँ मूल्याङ्कन गरेका थियौँ। एकदमै 1 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बरको मात्र फरक आएको छ।
कारणले गर्दाखेरि हामी तीनैजनाको मूल्याङ्कन चाहिँ एकदमै एउटै रेटमा आएको छ क्या। मन्दिराजीले, सावित्रीजीले र मैले गरेको मूल्याङ्कन प्राय जसलाई चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ, जसको नम्बर चाहिँ यसको चाहिँ यति दिँदा ठिक होला भनेर एकजनाले गरेको मूल्याङ्कन अर्कोजनाको पनि त्यही मूल्याङ्कन आएको हुँदाखेरि हामीलाई चाहिँ एकदम खुसी लाग्यो। मूल्याङ्कन गर्न एकदमै छिटो भयो, कसको राख्ने, कसको धेरै, कसको थोरै भन्ने नै कुरा भएन, ठ्याक भयो। त्यस कारणले अब म अरू कुरा नगरिकन धेरै फरक नपर्ने गरी हजुरहरूको रिजल्ट आएको छ। त्यसमा पनि अब म यहाँनिर सान्त्वना प्राप्त गर्नुभएको छ, सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ सूर्य सुदन लिम्बू हुनुहुन्छ। उहाँलाई हामी तीनैजनाको यो कमिटीले मूल्याङ्कन गर्दाखेरि उहाँले 117 नम्बर प्राप्त गर्नुभएको छ, उहाँलाई बधाई छ। त्यसै गरी सन्दीप थापा हुनुहुन्छ, उहाँले 118 नम्बर ल्याएर तृतीय स्थान हासिल गर्नुभएको छ। र नबिना गेवाली हुनुहुन्छ, उहाँले 119 नम्बर ल्याएर द्वितीय स्थान हासिल गर्नुभएको छ भने सरिता आचार्य हुनुहुन्छ, उहाँले 131 नम्बर ल्याउनु भएको छ र उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। यसरी पुरस्कृत व्यक्तित्वहरू सबैलाई बधाई, शुभकामना। अझै राम्रो प्रगति गर्दै अझै राम्रा गजलहरू लेख्नुहोस् भन्ने कामना पनि व्यक्त गर्दछु। र अन्य व्यक्तिहरू जसले गजल सुनाउनु भयो यहाँहरूलाई चाहिँ अझै राम्रा गजल लेखेर यो प्रतियोगितामा भाग लिनु नै ठुलो कुरो हो। अझै राम्रा गजल लेखेर अझै हीनता बोध नहोस् कि मैले चाहिँ पुरस्कार पाइनँ, म अब लेख्दिनँ भन्ने होइन। अझै राम्रा लेखेर अरू प्रोग्राममा चाहिँ म चाहिँ अगाडि आउँछु भन्ने खालको धारणा राखेर यहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद तिनैजना जजहरूलाई। जजिङ गर्नु भनेको एकदमै गाह्रो कुरा हो। एकदमै राम्रा गजलहरू मध्येबाट पनि राम्रो गजल छान्नुपर्ने हुन्छ। ती राम्रा गजलहरू मध्येबाट पनि राम्रो प्रतिभा छान्नलाई साँच्चै नै गाह्रो हुन्छ। यति ठुलो, यति गहन, यति गाह्रो कामको लागि धेरै धेरै धन्यवाद। भारी बोक्दा जिउलाई गरुङ्गो हुन्छ, देखिन्छ, तर यो गरुङ्गो भएको देखिँदैन, तर हामीले आभास गर्न सक्छौँ। यसको लागि हजुरहरू तीनैजनालाई धेरै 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 आभार प्रकट गर्न चाहन्छौँ हामी पहिचान टिम भन्दै। अब इच्छा केसी म्यामलाई आफ्नो केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सुनिताजी, आज जुन पुरै समय होस्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम म चारैजना प्रतियोगी जुन फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ आउनु भएको छ सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। र निर्णायक मण्डलमा रहनु भएको उहाँहरूले पक्कै पनि यी चारवटा गजललाई उत्कृष्ट, तर अरूहरू गजल अझै उत्कृष्ट, त्यत्तिकै उत्कृष्ट छ, तर अब 4 जना मात्रै हामीले छान्नु है भन्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो परेको हुनसक्छ। त्यसले गर्दाखेरि जति पनि विषय हाम्रो लागि, हामी आयोजकको लागि विषयजना सहभागी उति नै इम्पोर्टेन्ट थियो। उहाँहरूको गजल त्यत्तिकै राम्रो, सृजना एकदम धेरै नै राम्रो थियो। त्यही भएको कारणले गर्दा नै हामी आयोजकहरूको लागि विषयजना फर्स्टै हुनुभएको छ। कसैले पनि चित्त नदुखाइदिनु होला। र आजको यो फर्स्ट, सेकेन्ड प्राइजको लागि डाक्टर वीरेन्द्र राज पोखरेल एभलिस फाउन्डेसनबाट उहाँले स्पोन्सर गर्नुभएको छ भने दोस्रो प्राइजको लागि लायन्स क्लब अफ काठमाडौँबाट ओम सिटौला उहाँ सरले स्पोन्सर गर्नुभएको छ भने थर्ड र फोर्थ प्राइज हामी पहिचान नेपालले नै हामीले स्पोन्सर गरेका छौँ। यो प्राइज यो यतिको लागि र चारैजना प्रतियोगीहरूलाई आफ्नो अकाउन्ट नम्बर चाहिँ हाम्रो पहिचानको इमेल एड्रेसमा पठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आज यो कार्यक्रम सफल बनाउनको लागि जुम प्रोभाइड गरिदिएर हामीलाई सहयोग गरिदिनु हुनु भएकोमा नेत्रहीन युवा सङ्घ
लाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी विश्व श्रेष्ठ उहाँले हामीले भनेपछि उहाँले सजिलैसँग जुम जोइन गरेर पछि पनि कोअर्डिनेसन गरिरहनु भयो यो कार्यक्रमभरि नै, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी मातृका न्यौपाने भाइ जसले हाम्रो अफिस इस्टाब्लिस्ड भएदेखि नै होइन, अफिस रहेदेखि नै उहाँले एज अ स्टाफको रूपमा एउटा सदस्यको रूपमा होइन राम्रोसँग काम गरिरहनु भएको छ। उहाँलाई पनि आज पनि आफ्नो भूमिका राम्रोसँग निभाइदिनु भयो। प्राविधिक त्रुटि त यो टेक्नोलोजीले गर्दा त्रुटि भयो, त्यसको लागि म माफ चाहन्छु। र सबैजना प्रतियोगीहरूदेखि लिएर सबैजना गजल वाचन गर्नुभएको सँगसँगै अप्रतियोगीको रूपमा पनि आएर आफ्नो गजलहरूका मुक्त कविता सिर्जना सुनाइदिनु भएको सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। सँगसँगै नेत्रहीन महिला सङ्घबाट पनि हाम्रो सीता सुवेदी म्याम, सँगसँगै निरा अधिकारी संस्थापक अध्यक्ष हुनुहुन्छ यो को उहाँलाई पनि सायद हाम्रो यो जुममा आउनु भएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु यहीबाट। र जति पनि यो कार्यक्रम गर्नको लागि जसले पनि साथ सहयोग दिनुभयो सबैजनालाई म धेरै नै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि जुन यो महिला विशेष किन हामीले चाहिँ गऱ्यौँ भन्दाखेरि महिला विशेष भन्दाखेरि त्यो महिलालाई एउटा विशेष स्थानमा अबको भनेको महिलाले आफै पनि म सक्षम छु भनेर सोच्नु पर्यो। फर्स्टमा कन्फिडेन्ट नै डेभलप गर्नु पर्यो। उनीहरूको राइट्सको लागि उनीहरूको आफ्नो पीडा बोल्नु पनि त्यो एउटा महिला सशक्तिकरणको एउटा उदाहरण हो होइन। आफ्नो भोइस रेज गर्नु पनि अनि अधिकारको लागि भन्नु पनि के यो पनि महिला सशक्तिकरणमै पर्छ। र सँगसँगै पुरुष साथीहरूले पनि महिलाको लागि होइन, महिलाको अधिकारको लागि सँगसँगै जति पनि राम्रोसँग कस्तो कुराहरू महिलालाई कतिको बुझ्नु भएको छ, उहाँहरूको सशक्तिकरणमा के अरे पुरुष साथीहरूको कतिको योगदान छ, कसरी गजलमा त्यो आफूले बुझेका भावना आफूले दिएका साथहरूमा कसरी चाहिँ गजलमा प्रस्तुत गर्न सक्नुहुन्छ भने यो पनि हाम्रो लागि एउटा सिकाइ बुझाइ थियो। त्यसै गरी नै हाम्रो अब यहाँ जुन 20 जनामा लगभग 45-50 त्यस्तै तरिकाले 50-50 तरिकाले आउनुभयो। र यो आज निर्णयमा पनि 50-50 नै भएको छ। त्यो कारणले गर्दा पनि लाग्छ कि यो हाम्रो निर्णयदेखि लिएर सहभागितादेखि लिएर सबै कुरामा चाहिँ इक्वेली नै हामी आउन सफल भएका छौँ। र आगामी दिनमा पनि पहिचानदेखि लिएर सम्पूर्ण महिला अभियानकर्ताहरूको आग्रह भनेकै अब भनेको महिला अपाङ्गता भएको व्यक्तिले अपाङ्गताकै लागि मात्रै बोल्ने होइन, महिलाले महिलाको लागि मात्रै बोल्ने होइन। अब हामी एकअर्काको लागि बोलौँ र महिला पुरुष र अब अहिले हाम्रो तेस्रो लिङ्गी भनिन्छ सबैजना मानव जाति भएर एकअर्काको जो अन्यायमा परेका छन् उनीहरूको लागि आवाज बुलन्द गर्नु अबको अबको होइन हाम्रो अभियानै त्यही नै हो। त्यो कारणले गर्दा महिला सशक्तिकरण समाजमा समानता भनेको त्यत्तिकै आउँदैन। महिला पुरुष दाजुभाइ सबैजना दिदीबहिनी सबैजना एक भएर अगाडि बढ्नुपर्छ। महिलालाई हिंसा गर्छ है अहिले त के हो र, बरु हामीले पो के अरे राम्रो काम गरिरहेको, हामीले पो बरु सम्मान गरिरहेको छ भन्ने पनि पुरुष साथीहरूको गुनासो पनि छ। यो भनेर हामीले कहिलेकाहीँ भनेको महिलाले महिलाको लागि गरेको होइन, यो चाहिँ एकअर्काको एटिट्युडले गरेको हो। र फर्स्ट अफ अल यो समाज परिवर्तनको लागि हाम्रो सोचाइ परिवर्तन गर्नुपर्छ, दृष्टिकोण यो जुन हाम्रो जबसम्म सोचाइ परिवर्तन गरिँदैन अपाङ्गता अभियानमा पनि चेन्ज भन्ने आउँदैन, महिला मुभमेन्टमा पनि त्यो चेन्ज भन्ने आउँदैन। त्यस कारणले गर्दा सबैजनालाई यो अभियानमा होइन समानताको अभियानमा सबैजना लाग्नु होला भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने अन्तिममा म जहिले पनि भन्न चाहन्छु मान्छे अगाडि बढ्नको लागि आँखा होइन आँट चाहिन्छ, हात होइन हिम्मत चाहिन्छ, खुट्टा होइन खुबी चाहिन्छ। धन्यवाद। सुनिताजी धेरै धेरै धन्यवाद। इच्छा म्याम म्युट गरेर बोलिरहेको रहेछु। जहाँसम्म लाग्छ अब हाम्रो कार्यक्रम सकिने अवस्थामा पुगेको छ, सकिन लागेको छ हो, के गर्नु होला, केही छ अरू? अब यो 4 जना प्रतियोगी मध्ये एकजना 2 जनाले केही भन्नुहुन्छ कि आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ कि अन्तिममा?
पुरस्कृत व्यक्तित्वहरू मध्येबाट मैले खोज्दैछु व्यक्तिहरूबाट कोही बोल्न चाहनुहुन्छ भने प्लिज बोल्न सक्नुहुन्छ। म बोल्छु है, म बोल्छु मिडिया सेक्टरबाट। हामीले चाहिँ पुरस्कृतको तर्फबाट भनिराखेका छौँ। पुरस्कृत हजुर हजुर म बोलौ है। हेलो सुरेश सुदन लिम्बू हो? हजुर म बोल्दैछु। सुरेश सुदन लिम्बू है? हजुर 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 हुन्छ हुन्छ 2 मिनेट है। तपाईहरुलाई अलिकति नाम कन्फ्युज हो। मेरो चाहिँ खासमा सूर्य साउदेन लिम्बू चाहिँ हो। म यो सूर्य साउदेन लिम्बू चाहिँ हो है। ठिक छ सरी अब अबको बेलामा हामी सुधार्नेछौँ है। सरी हस्। हजुर धेरै खुसी लागेको छ। पहिलो कुरो त यो एकदमै गाह्रो स्थितिमा पनि हामीलाई तपाईहरुले यो एउटा मञ्च प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद छ। म त यति खुसी छु आज। म 58 सालदेखि थोरै हल्का फुल्का गजल लेखेको मान्छे आज 77 सालमा आएर तपाईहरुले फेरि एकचोटि गजल लेख्नु पर्छ है भन्ने खालको प्रेरणा फेरि जगाइदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त म गजलमा अहिले पनि विद्यार्थी हो, भर्खरै बामे सर्दै गरेको मान्छे। त्यो मान्छेलाई फेरि तपाईहरुले थोरै डोड्याउने प्रयास गरिदिनु भएको छ। तपाई लगायत अनि तपाईको संस्था पहिचान नेपाल अनि विशेष त मलाई यो जुम सम्बन्धी त्यति साह्रो थिइनँ, म एक्टिभ थिइनँ, तर हाम्रो जुन हुनुहुन्छ इच्छा केसीज्यू उहाँले मलाई बारम्बार चाहिँ फोन गरिराख्नु भयो अनि त्यस पछाडि जोडिन पाएँ। फेरि पनि एकपटक पहिचान नेपाललाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद नमस्कार। हस् हस् धेरै धेरै धन्यवाद। अब इच्छा म्याम हाम्रो अरू केही छ? अब अहिलेको लागि केही छैन। अब एकचोटि कोही अडियन्सबाट एकजना कोही बोलिदिनुहुन्छ। अघि वीरेन्द्र गिरी कि समथिङ कसले? हजुर अडियन्सबाट एकजना कोही बोलिदिनु भयो भने हामीलाई पनि फिडब्याकको लागि सजिलो हुन्थ्यो। हजुर म चाहिँ बोल्छु भनेको थिएँ अघिदेखि यो मिडिया सेक्टरबाट पनि। म अघि नै मलाई के भन्छ मुक्तक सुनाउने कुरा मात्रै थाहा थियो र आफ्नो विचार राख्न पाइन्छ भन्ने थाहा थिएन। त्यही भएर मिडिया सेक्टरको तर्फबाट र अडियन्सको तर्फबाट आफ्नो विचार पहिचान नेपालले यो गरेको छ, यो प्रविधिको प्रयोग गरेर अनलाइन गरेको छ। यो एकदमै सराहनीय कार्यक्रम हो र यो कार्यक्रममा म यति मात्रै आश्वस्त दिलाउन चाहन्छु तपाईहरुलाई कि तपाईहरुले कार्यक्रम गर्नुहोस्। हामीले त्यो कार्यक्रमलाई सबैमा पुर्याउने काम हामी गर्छौँ। हामी एउटा मिडिया सेक्टरमा भएका कारणले हामी गर्छौँ र त्यसैले तपाईहरुले कार्यक्रम चालन गर्नुहोस् र हामीलाई तपाईले खबर गर्नुहोस् र हामीले तपाईका ती कार्यक्रमहरूलाई सबै माझ पुर्यायो भने तपाईका उत्कृष्ट गजलहरूलाई हामी अनलाइनको माध्यमबाट सबै माझ पुर्यायो भने दृष्टिविहीन भएका व्यक्तिहरूमा हामी मात्रै पढ्न पाउनुहुनेछ। हुन्छ उहाँको नेट कारणले गर्दा भएन। इच्छा म्याम अब हामी पनि छुट्यौँ होला है।